नमस्कार, यो विशेष संवाद श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। कोरोनाका कारण हरेक क्षेत्रमा प्रत्यक्ष वा परोक्ष रूपमा प्रभाव परि नै रहेको छ र आज हामी शिक्षा क्षेत्रमा परेको प्रभाव र यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्दैछौँ। 2 महिनादेखि देश लकडाउनमा छ र शैक्षिक क्षेत्रका सबै पठन पाठनहरू यति बेला अवरुद्ध भएका छन्, बन्द भएका छन्। सँगसँगै सञ्चालन हुनुपर्ने विभिन्न तहका परीक्षाहरू पनि यति बेला रोकिएको अवस्था छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण गर्ने सम्बन्धी निर्देशिका जारी गरेको छ। साथै हालै आएको बजेटमा शिक्षातर्फ केही प्रतिशत रकम बढे पनि सरोकारवाला पक्षहरू भने जुन शिक्षा क्षेत्रमा आएको बजेटबाट सन्तुष्ट देखिएका छैनन्। चौतर्फी के कुरामा आलोचना भइरहेको छ भने बजेटमै उल्लेख गरिएको सामुदायिक विद्यालय सुधार गर्न निजी विद्यालयले योगदान गरिनुपर्ने वाक्य पनि अहिले निकै चर्चामा आएको छ र तत्पश्चात जुन विभागीय मन्त्रीले पनि यो आफ्नो चाहनामा नभएको र आफ्नो योजना नभएको भनेर प्रष्टीकरण दिइसक्नु भएको छ। यसो हो भने सँगसँगै सङ्गीन प्रश्न के उब्जिन्छ भने विभागीय मन्त्रीलाई नै थाहा नभएको विषय बजेटमा कसरी आउँछ र यो अब कसरी कार्यान्वयन हुन्छ। मूलतः आज हामी यिनै र यस्ता विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ र मसँग छलफलका लागि शिक्षाविद डाक्टर मनप्रसाद वाग्ले हुनुहुन्छ। उहाँसँग हामी यिनै र यस्ता विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद। आराम हुनुहुन्छ? बेस्ट छ। भर्खर मात्र बजेट आएको छ। 14 खर्ब 74 अर्ब 64 करोड बजेट मध्ये 1 खर्ब 71 अर्ब 71 करोड बजेट शिक्षा क्षेत्रमा आएको छ। अघिल्लो वर्षको सँग तुलना गर्ने हो भने 10.68% वृद्धि भएर 11.64 मा पुगेको छ। यसलाई चाहिँ कसरी हेर्ने हो? यस छ। अब शिक्षामा बजेट बढाउनुपर्छ भन्ने हामी नै हो हैन। अन्तर्राष्ट्रिय हामीले मञ्चहरूमा गएर हामीले प्रतिबद्धता जाहेर गरेको चाहिँ 20% चाहिँ हामी शिक्षामा खर्च गर्छौँ भनेर नेपाल सरकारले सिग्नेचर गरेर आएको छ, घोषणा गरिसकेको छ अन्तर्राष्ट्रिय मञ्चमा। त्यही अनुसार चाहिँ अहिले सरकारमा जो नेकपा हुनुहुन्छ उहाँहरूको घोषणापत्र पनि 20%मा हामी पुर्याउँछौँ शिक्षालाई भनेरै भन्नुभयो भनेर उहाँहरूले चुनाव जितेको पनि हो, सरकार बनाउनु भएको पनि हो। त्यति हुँदाहुँदै पनि हामी त्यो चाहिँ तपाईँको आजभन्दा तपाईँको झन्डै 9 वर्ष जति अगाडि हामीले हेऱ्यौँ भने यो शिक्षाको बजेट 17% पुगिसकेको थियो, 17.1% पुगिसकेको थियो। त्यो घट्दै आएर 9.92 सम्म ओर्लियो थियो। अनि फेरि अहिले बिस्तारै उकालो लाग्ने क्रममा चालु आर्थिक वर्षमा 10.68 हुँदै अब आगामी आर्थिक वर्षलाई 11.64% भनिएको छ। त्यो 11.64% भित्र पनि यदि हामीले विज्ञान प्रविधिको बजेटलाई छुट्याएर हेर्ने हो भने अर्को 2 अर्ब रुपियाँ त्यहाँ घट्छ। किन घट्छ तपाईँको भन्दाखेरि विज्ञान तथा प्रविधि अन्तर्गत मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयलाई 1 अर्ब 25 करोड र चाहिँ तपाईँको विज्ञान तथा प्रविधिको अरू कार्यक्रम कर्मचारीहरू हुन्छन् उहाँहरूको खर्चको लागि हामीले 75 करोड मात्र छुट्याइदिने हो भने 2 अर्ब त्यहाँबाट घट्छ। यो तपाईँको 1.71बाट हामीले 2 अर्ब घटाउनु भने 1.69-71 बाँकी रहन्छ र त्यसलाई 7% हिसाब गर्ने हो भने अब 11.5% चाहिँ शिक्षाले पाउँछ भन्ने आयो। त यी कुरा भनेको सबै प्राविधिक कुरा। त्यसो त तपाईँ चाहिँ आफै यो बजेटमा शैक्षिक कुराहरूलाई र रकमलाई जसरी समावेश गरिएको छ यसबाट कति सन्तुष्ट हुनुहुन्छ? अब यस्तो छ, सन्तुष्ट त हामी पहिला पनि थिएनौँ, 20% नपुगेर हामी सन्तुष्ट हुने कुरो भएन, अहिले पनि छैनौँ हैन। तर यदि यो ट्रेन्ड बढ्दै जाने हो, नेपाल सरकारले ल अहिले त कोभिडको कारणले हामी 11.64 मा आयौँ, अब अर्को सालदेखि हामी 15 पुर्याउँछौँ, 17 पुर्याउँछौँ, 20 पुर्याउँछौँ भन्ने कमिटमेन्ट आयो भने हामी सन्तोष हुने बाटो आउला। तर नेपालको सार्वजनिक शिक्षाको अवस्थालाई दृष्टिगत गर्दा हामीलाई यो राखेको बजेट तपाईँको आदि पनि पुग्दैन, अपर्याप्त छ। र त्यसमा जोड दिएका जुन प्राथमिकता दिएका विषयहरू छन्, जस्तो यसपटकको कुरा गर्ने हो भने साक्षर नेपाल घोषणा गर्ने कुरा, एक स्थानीय तह एक प्राविधिक शिक्षा स्थापना गर्ने कुरा, त्यसै गरी जुन 43वटा जिल्लाबाट बढाएर जुन 5 कक्षासम्मका विद्यार्थीहरूलाई दिवा जुन भोजको कुरा, यी व्यापक विषयहरूलाई हेर्दा चाहिँ कस्तो देखिन्छ? यस्तो छ, साक्षर नेपालको कुरा 11 वर्षदेखि यही हो।
जहिले पनि आगामी आर्थिक वर्षमा हामी चाहिँ साक्षक बनाउँछौँ भन्दै आएको अहिलेसम्म उहाँले गर्न सक्नु यो पनि खुल्ला दिशामुक्त देश घोषणा गरे जस्तै भयो एकदमै तपाईँको चाहिँ साक्षर नेपाल 11 वर्ष भइसक्यो यो चाहिँ जे छ त्यो पहिलादेखि डकुमेन्ट त्यही सारिएको हो तपाईँको एक चाहिँ सार्वजनिक विद्यालय एक प्राइभेट शिक्षा भनेको पनि हामीले संविधान जारी भएको तपाईँको चाहिँ 2072 देखि भन्दै आएको अहिले 2077 पुग्यो त्यो पनि नयाँ कार्यक्रम देखिएन अब जहाँसम्म खाजा खुवाउने कुरा छ हामीले के भनेको थियौँ नेपाल सरकारसँग भन्दाखेरि सबै जिल्लाका बालबालिकाले खाजा खान पाउनुपर्छ है त्यसमै विद्यालयमा चाहिँ रिटेन्सन बढ्छ भोकै पढाउनु भएन उनीहरूको चाहिँ विद्यालयमा टिकाउने चाहिँ अवस्था आउँछ भनेको थियौँ त्यो एकदम राम्रो ल्याउनु भयो उहाँले 43 जिल्लाबाट 77 जिल्लामा पुर्याउने जुन घोषणा गर्नुभयो होइन तर त्यहाँनिर तपाईँ के भन्नुपर्छ भने 43 जिल्लामा उहाँले जुन प्रकारको खाजाको व्यवस्था गर्नुभएको थियो नि त्यो खाजाको व्यवस्था गर्दाखेरि चाहिँ अब चालु आर्थिक वर्षको हामीले हेऱ्यो भनेदेखि त्यसमा अहिले उहाँहरूको पैसा हाम्रो थप भएको छ 5 अर्ब 52 करोड थियो अहिले 7 अर्ब 5 अर्ब चाहन्छु थियो अहिले 7 अर्ब 52 करोड पुगेको छ अब उहाँहरूले चाहिँ त्यो डेटा कसरी ल्याउनु भने तपाईँलाई डेटाको चाहिँ एउटा अचम्मको छ क्या अर्थमन्त्रीले बजेट प्रस्तुत गर्दाखेरि यसबाट 28 लाख बालबालिका लाभान्वित हुनेछन् भनेर भन्नुभयो 28 लाख होइन पुरै 22 लाख 39,000 लाभान्वित भइसकेको छ त्यसमा 28 लाख थप हुने भन्नुभयो कि उहाँले बुझ्नुहोस् तर हामीले डेटा हेर्दाखेरि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले प्रकाशित गरेको तपाईँको फ्ल्यास रिपोर्टको डेटा हेर्दाखेरि अहिले नेपालमा कक्षा 1 देखि कक्षा 5 सम्म पढ्ने विद्यार्थी सङ्ख्या 34 लाख छ त्यो 34 लाखले 7 अर्ब 52 करोडलाई भाग गरौँ एकजना विद्यार्थीको भागमा प्रतिदिन 220 दिन स्कुल खुल्ने हिसाबले मात्रै 220 दिन स्कुल खोलियो भने त्यो 220 दिनमा एकजना विद्यार्थीलाई प्रतिदिन 10 रुपियाँ 5 पैसा पर्छ होइन त्यस कारण चाहिँ खाजा खुवाउने कार्यक्रमलाई हामी स्वागत गर्छौँ तर विद्यार्थीलाई कमसेकम पौष्टिक आहार खान पुग्ने पैसा हालिदियो भन्ने मात्रै हाम्रो भनाइ हो त्यसमा हामीले विरोध गर्नुपर्ने कुरो चाहिँ छैन हामी जसरी विकासको गतिमा पुग्छौँ भनिराखेका छौँ शिक्षाले पनि त्यसमा चाहिँ तपाईँको बाटो देखाउने काम त शिक्षाले नै गर्ने हो अन्ततः त्यसो त अहिले आएको नीति तथा कार्यक्रम त्यसमा टेकेर आएको बजेटले जुन मोडालिटीमा जान्छौँ भनेर परिकल्पना गरेको कुरालामा उत्कृष्ट छ कि मध्यम छ कि साह्रै तल्लो तहको छ एबिसी गरेर भन्नुभयो भनेदेखि त हामी साह्रै तल्लो पनि नबनाउँ केही नयाँ कार्यक्रम तपाईँले पनि भन्नुभएको छ आएको छ केही गरौँ भन्ने भावना पनि छ नपुगेको पैसा हो पैसाको व्यवस्थापन अलिकति गर्न सके उत्कृष्ट पनि हुन्थ्यो भने चाहिँ हामी मध्यममा छौँ एकदम मध्यममा छौँ त्यसो भए हाम्रो संविधानले पनि समाजवाद उन्मुख हाम्रो बाटो भनेर जुन परिकल्पना गरेको छ सरकारले पनि सुगा र टान जस्तो समाजवाद भनिराखेका हुन्छ यसपटकको शिक्षा चाहिँ समाजवाद उन्मुख आयो कि आएन होइन हाम्रो देशमा त संविधानले समाजवाद उन्मुख भन्यो प्रस्तावनामै अनि संविधानको धारा 31(2) शिक्षाको मौलिक हकको धारा 31 को 2 नम्बरले के भन्यो भने प्रत्येक नेपाली बालबालिकालाई कक्षा 1 देखि 8 सम्म अनिवार्य र निःशुल्क तथा कक्षा 12 सम्म निःशुल्क शिक्षाको चाहिँ व्यवस्था हुनेछ त्यो भने मौलिक हक प्राप्त हुनेछ भनेपछि निःशुल्क शिक्षा त मौलिक हकमै राख्यो प्रत्येक नेपाली नागरिक भनेको छ त्यसैले संविधानले दुई प्रकारको विद्यार्थीको परिकल्पना गर्दैन त्यसले सार्वजनिक विद्यालय र निजी विद्यालय भनेर परिकल्पनै गर्दैन त्यसैले संविधानले परिकल्पना नगरेको देशमा तपाईको निजी विद्यालय सहित हामीसँग तपाईको चाहिँ सार्वजनिक विद्यालयहरूको संख्या 35,000 छ भनेपछि निजी विद्यालय जबसम्म हाम्रो देशमा रहिरहन्छ संविधानको धारा 31(2) को मर्म आत्मसात हुँदैन त्यसकारण संविधानले नदेखा संविधानले कुनै पनि प्यारेन्ट्सलाई चाहिँ स्कुलको अप्सन दिएको छैन सरकारलाई पनि दुई प्रकारको विद्यालय चलाउनुपर्छ भनेको छैन सबै बालबालिकाको 1 देखि 12 सम्मको बाल विकासदेखि 12 कक्षासम्मको जिम्मेवारी सरकार आफैले दायित्व स्वीकारेको अवस्था चाहिँ नेपालको संविधान 2072 हो तर सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्नका लागि निजी विद्यालयलाई अगाडि ल्याएर लैजाने खालका जुन तपाईहरु आइराखेका छन् नि यो फेरि के हो त हेर्नुस् अहिले के छ भने नीति निर्माताहरूमध्ये अधिकांश नीति निर्माताको आफ्नो निजी विद्यालय छन् यसमा लाज मान्नुपर्ने कुरो छैन उहाँहरूले पनि एक्सेप्ट गर्नुभएको छ त्यसमध्ये पनि तपाईको निजी विद्यालय सञ्चालन गरेर सञ्चालकको नाममा प्रतिष्ठा कमाइसकेका केही निजी विद्यालय सञ्चालकहरू हैन तपाईको चाहिँ अब विभिन्न पार्टीसँग मिलेर अहिले संसदमा पुगेको अवस्था छ साठगाँठै भनौँ हैन अरे सोझे भन्यो भने थैली बुझाएर गएका सांसदहरू भन्न पनि सक्छु मैले त्यो के अर्थ त्यो छ उहाँहरूको के पार्टीले पैसा नलिकन कसैलाई सांसद बनाउँदैन हैन पैसा भए हामी पनि भोलि सांसद हुने होला हैन अहिलेको परिस्थिति देखिया छ त्यसले गर्दाखेरि उहाँहरूको इन्ट्रेस्ट के हुन्छ भन्दाखेरि जब नीति बनाउने पनि मै
होइन। अनि कार्यक्रम चलाउनु पनि मै भएपछि मैले मेरो कार्यक्रम चाहिँ बेफाइदा हुने किसिमले नीति बनाउँछु त, कहिले पनि बनाउँदिनँ। त्यसै कारण व्यापारी, शिक्षाका व्यापारीहरूको उद्देश्य के हुन्छ भने जहिले पनि त्यो शिक्षा आफ्नो सञ्चालक आफै हो, आफ्नो स्कुल छ, त्यसलाई चाहिँ जहिले पनि फाइदा पुर्याउँ भन्ने आशय हुन्छ। त्यो आशयभित्र लुकेर आएको बुँदा हो यो भन्ने कुरो प्रष्ट भयो। त्यसो भए त यसमा शिक्षा मन्त्रीले पनि यो मैले चाहेको होइन, यो मेरो योजना होइन भनेर उहाँले निकै विवाद भइसके पछाडि प्रष्टीकरण पनि दिनुभयो। त्यसो भए मन्त्रालय पनि अथवा सरकार पनि व्यवसायको जुन घेराभित्र परेछ भनेर बुझ्न सकिन्छ? तीनटा कुरो। एउटा, शिक्षा मन्त्रीले यो हाम्रो शिक्षा मन्त्रालयको प्रतिवेदन होइन भनिसकेपछि मैले अघि भने जस्तो यसमा चलखेल गर्नुभएको, त्यहाँभित्र बस्ने निजी विद्यालय सञ्चालकहरू जो हुनुहुन्छ नीति निर्माता उहाँहरू चलखेल हो भन्ने कुरा आयो होइन। अर्को तपाईँको बाहिर तपाईँको अहिले हेर्नु भने तपाईँको प्याप्सन एनप्याप्सनले यो कुरोको पनि हामी पनि यो लागू गर्न सक्दैनौँ, कहाँ सक्छौँ भनेर विरोध गरेको अवस्था छ। तर आजै अर्थमन्त्रीज्यूले सदनमा दिएको जवाफ अनुसार उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ जवाफ दिने क्रममा यो त चाहिँ हामीलाई एउटा सामुदायिक विद्यालय जिम्मा देऊ, हामी यो काम गर्छौँ भनेर आएको हुनाले यहाँसम्म राखिएको हो भनेर उहाँले बोल्नुभयो। भनेपछि अर्थमन्त्रीले भनेको कुरा, प्याप्सन एनप्याप्सनका साथीहरूले यहाँ विरोध गर्नुभएको कुरा र शिक्षा मन्त्रीज्यूले भन्नुभएको कुरा त तिनतिर गयो नि। भनेपछि यहाँ कसको इन्ट्रेस्टमा यो आयो भन्ने कुरो त बुझ्नु पर्यो। त्यो इन्ट्रेस्ट भनेको शिक्षामा व्यापार गर्ने समूहकै इन्ट्रेस्ट हो भनेर अब चाहिँ शङ्का गर्ने ठाउँ छैन। त्यसो भए अब जसले यसको कार्यान्वयनको जिम्मा लिनुपर्ने हो उसले भन्छ यो मलाई थाहा छैन, यो मेरो योजना छैन भन्छ। अब त्यसो भए अब आफैमा यो त गम्भीर प्रश्न के हो भन्दाखेरि यो कसरी आयो भन्ने कुरा हो जुन यहाँले पनि प्रश्न पारिसक्नु भयो। अब यो कार्यान्वयनमा कसरी जाला त? यो कार्यान्वयन हुँदै हुन्न। किन हुन्न भने तपाईँलाई म एउटा उदाहरण दिन्छु। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि निजी विद्यालयसँग 2% उनीहरूको चाहिँ आम्दानीको 2% होइन चाहिँ सामाजिक त्यो चाहिँ ऊ अनुसार दायित्व अनुसार खर्च गर्नुपर्छ, तिमीले चाहिँ सरकारी कोषमा हाल्नुपर्छ भनेर भनेको हो। त्यो 2%मा मारामार विरोध भएर 1%मा झरेको हो। त्यो 1% पनि तपाईँको चाहिँ अभिभावकबाट उठाएर दिएको अवस्था हो। भनेपछि तपाईँको त्यहाँ पनि विरोध छ। भनेपछि निजी विद्यालय सञ्चालकहरूले नेपाल सरकारले तिमीहरूले यसो गर्नुपर्छ भनेको आधारमा गरेको अवस्था छैन। भनेपछि यो पनि तिमीहरूले यसो गर्नुपर्छ भनेर आएको हो, ऐनमा आएको होइन। ऐनमा नआएपछि मुद्दा पर्दैन, मुद्दा नपरेपछि अदालतले हेर्दैन। भनेपछि तपाईँको गरे पनि भयो नगरे पनि भयो होइन। एउटा कुरो त्यो हो। अर्को कुरो तपाईँको आजको फेरि यसमा जोड्छु। आज अर्थमन्त्रीज्यूले दिनुभएको जवाफले के भन्छ तपाईँको भन्दाखेरि चाहिँ कसैले चाहिँ दिन चाह्यो भने किन नलिने भनेको अर्थ त बाध्यकारी देखिएन नि। बाध्यकारी त देऊ नै भन्नु पर्यो नि। कसैले दिन चाह्यो भने उहाँले त झनै शङ्का गरे। उहाँले के भनिदिनु भनेदेखि कसैले कम्प्युटर दिन चाह्यो भने, कसैले शैक्षिक सामग्री दिन चाह्यो भने नलिने, त्यो त नलिने भन्न मिलेन नि। भन्नुभएपछि त दिन चाहे लिने, नलिने भन्नलाई तपाईँको यत्रो हावा पिट्नु पर्थ्यो, पर्दैन थियो। यसको पछाडिको म तपाईँलाई रहस्य बताउँछु है। यसभन्दा अगाडि, आजभन्दा 20 वर्ष अगाडि होइन, जो सञ्चालकहरू अहिले तपाईँको सांसद हुनुहुन्छ उहाँहरूसँग त हामीले 10औं वर्षसँगै काम गरेका छौँ। उहाँहरूले जहिले पनि सरकारले भन्ने कुरो के थियो भने हामीलाई एउटा सामुदायिक विद्यालय दिनुहोस्, हामी तपाईँको सामुदायिक विद्यालय बनाएर देखाइदिन्छु, तर त्यो सामुदायिक विद्यालय दिने पैसा मलाई दिनुहोस्, म गरेर देखाइदिन्छु भन्नुभएको थियो है। त्यो आजको 20 वर्ष अगाडि कुरो भइरहेको थियो। त्यो गुलियोमा सरकार फस्या छ अहिले, त्यहाँबाट आएको भन्ने कुरो मलाई त शङ्कै छैन है भन्नुभएको थियो। त्यस कारण उहाँहरूले यसरी माग गरेको अवस्थामा होइन म बनाइदिन्छु भन्नुभयो। बनाइदिने भने के हो भनेपछि एउटा कुरो त्यो। अर्को तपाईँलाई दिन्छु उदाहरण। ल्याबोरेटरी स्कुल कीर्तिपुरमा अवस्थित त्रिभुवन विश्वविद्यालयको जग्गामा सरकारी विद्यालय हो। त्रिभुवन विश्वविद्यालयकै शिक्षा शास्त्र सङ्कायका विद्यार्थीको प्र्याक्टिस टिचिङ गर्नको लागि बनाएको विद्यालय हो होइन। त्यहाँ मैले पनि पढाएँ 29-30 सालमा होइन। त्यो विद्यालय नेपाल सरकार शिक्षा मन्त्रालयले निजी कम्पनीलाई 25 वर्षको लागि बेचेको हो नि होइन। त्यो अहिले पनि निजी कम्पनीको चाहिँ तपाईँको उसमा चाहिँ चलिरहेको छ। त्यस कारण चाहिँ तर त्यो विद्यालयको हालत कस्तो छ अहिले हेर्नु होला। त्यसै एउटा त्यो। अर्को तपाईँको त्रिभुवन आदर्श माध्यमिक विद्यालय फर्पिङ, त्यो फर्पिङ पनि तपाईँको निजी विद्यालयलाई लिजमा दिइसकेको तर स्थानीय जनताको विरोधमा पछि फिर्ता भएको हो। भनेपछि त्यो तपाईँको निष्कर्ष यो हो कि निजीले सामुदायिकलाई बाटो देखाउँदैमा गुणस्तरीयता राम्रो हुन्छ भन्ने छैन। त्योभन्दा नि अर्को खतरा कुरो गर्दैछु मैले होइन। मैले के गर्छु भने त्यो फर्पिङको जग्गा जमिन हेर्नुहोस्, ल्याबोरेटरी स्कुलको जग्गा जमिन हेर्नुहोस् भनेपछि
तपाईँको जहाँ तपाईँको भौतिक सुविधा बढी छ, जहाँ जग्गा जमिन बढी छ, त्यहाँ निजीको आँखा लागेको हो नि त पहिला। त्यस कारण अहिले पनि तपाईँको कहाँ आँखा लागेको छ भन्दाखेरि यसमा अगाडि आँखा लागिसक्यो हो। उहाँहरूले के पनि माग्नु भएको थियो भने दरबार स्कुल मलाई म चलाउँछु भनेको थियो योभन्दा अगाडि नै। अहिले पनि मैले जोड है, अहिले दरबार स्कुल त कस्तो भएको छ तपाईँको भन्दाखेरि अहिले नेपालमा भयभरका विद्यालयमध्ये साधन सम्पन्न सुविधा सम्पन्न बनाइरहेको छ चाइनिज सहयोगमा बनाएको छ। भनेपछि त्यहाँ उहाँहरूको आँखा लागेको छ भनेपछि यो बुँदाले के गर्न खोज्यो भन्दाखेरि एक विद्यालय म जिम्मा लिन्छु भने दरबार स्कुलमा विद्यार्थी सङ्ख्या कम छ, शिक्षकहरू काम गरिरहनु भएको छ, तर त्यहाँको उपलब्धि पनि राम्रो त देखिएको छैन अहिले। त्यो हामी लिन्छौँ भन्नका लागि तपाईँको घुमाइफिराइ राम्रा सार्वजनिक विद्यालयहरूमाथि तपाईँको चाहिँ यो निजी स्रोत र साधन सम्पन्न स्रोत र साधनमाथिको आँखा हो एउटा। दोस्रो चाहिँ नेपाल सरकारले यो बुँदा ल्याएपछि हामीले के शङ्का भयो भने अघि तपाईँकोमा जोड्छु मैले, समाजवाद उन्मुख शिक्षा भन्ने, धारा 31(2) पनि जारी गर्ने, तर सार्वजनिक शिक्षालाई यो किसिमले निजीकरण पनि गर्दै लाने सरकारको चाहिँ नियत देखियो। यो चाहिँ एक आपसमा विरोधाभास छ, यसमा सरकारले विचार गर्नुपर्छ। होइन, यो प्रश्न त फेरि मेरो संविधानसँग बाजिने खालको प्रश्न छ। किनभने यदि निजीले नै त्यसको नेतृत्व गरेर सुविधा सम्पन्नमा नेतृत्व गरेर एउटा गति दिने हो भने त गुणस्तर यदि आयो भने त फरक परेन नि त। तपाईँलाई गुणस्तर पनि आउन भन्ने शङ्का लाग्यो होइन? तपाईँ सार्वजनिक विद्यालय चलाउनुहुन्छ, म निजी विद्यालय चलाउँछु, म तपाईँको स्कुल जिम्मा लिन्छु, मैले त्यहाँ अलिकति क्वालिटी बढाउन थालेपछि विद्यार्थी के हुन्छ, त्यहाँ बढ्न थाल्छन्। बढ्न थालेपछि म के गर्छु, निजी डाक्टरहरूले सरकारी क्लिनिकमा काम गरे, सरकारी अस्पतालमा काम गरे जस्तो हुन्छ। अनि त्यो सबै तपाईँको बिरामीलाई म निजी क्लिनिकमा लगाए जस्तो म त्यहाँबाट मेरो स्कुलमा त्यो विद्यार्थीहरू तान्ने स्ट्राटेजी बनाउँछु र मै धनी हुन्छु। अन्तत यो बुँदा घातक छ, एकदम घातक। त्यसैले निजी विद्यालयलाई सार्वजनिक विद्यालयको जिम्मा दिने भनेकै सार्वजनिक विद्यालयमा भएका विद्यार्थी पनि निजीमा तान्ने रणनीतिभित्र यो पर्छ। अब तपाईँले यति लामो यो विषयमा दृष्टान्त सुनाइसके पछाडि जसले नीति निर्माण गर्ने हो, जसले त्यो तर्जुमा गरेको बजेट अनुसार सोही वर्षको व्यवस्थापन गर्नुपर्ने हो, सोही व्यक्तिले नै त्यो कुरा मलाई थाहा छैन अथवा मेरो योजना होइन भनेर भन्दै गर्दा अब त्यस्तो व्यक्तिले त्यो मन्त्रालय चलाउन सक्ने र त्यो कुर्सीमा बसिरहनु पर्ने नैतिक जुन उसँग धरातल छ, अब यो चाहिँ लज्जास्पद हो। मेरो भाषामा यो लज्जास्पद हो होइन? अब शिक्षा मन्त्रीले यो बुँदा मलाई थाहा छैन भन्नु र शिक्षामै यो कार्यक्रम आउनुको बिचमा त शिक्षा मन्त्रीलाई गुमराहमा पारेर शिक्षाको बजेट आउँछ? हाम्रो प्रश्न त्यही हो। त्यसमा शिक्षा मन्त्रीले यसलाई गोलमोटोल भाषामा यसलाई आफूलाई पन्छाउने काम गर्नुभएको छ। अझै पनि उहाँले माफी माग्नु सक्नुभएको छैन है, सक्नुभएको छैन। होइन सर, हामी यो शिक्षा क्षेत्रमा पनि लागेका तपाईँहरू जस्ता बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, आम सञ्चार माध्यमहरू पनि छौँ, तर यो विषयमा यसरी गैर जिम्मेवारीपूर्ण मन्त्रीकै अभिव्यक्ति आउँदाखेरि तपाईँलाई यो कुर्सीमा बस्ने अधिकार छैन भनेर प्रश्न गर्न किन सक्दैनौँ? होइन, हामीले प्रश्न गरिसक्यौँ। यदि यस्तो हो र मन्त्रीलाई थाहा नभइकन यो बजेट आएको भने शिक्षा मन्त्रीले तत्काल राजीनामा गर्नुपर्छ भनेर हामीले भनिसक्यौँ। किनभने उहाँको नैतिक दायित्व हो नि। उहाँले के एक्सेप्ट गरिसक्नु भन्दाखेरि हामीलाई थाहा नभइकन यो बजेट आयो भने त एक्सेप्ट गर्नु नि। भनेपछि म माथि अरू कसैले शासन गरिरहेछ भन्ने कुरो शिक्षा मन्त्रालयलाई लाग्छ भने उहाँ त्यो शिक्षा मन्त्रालयको कुर्सीमा किन बसिरहने भन्ने त हाम्रो प्रश्न त आइसक्यो। त्यस्तो मन्त्रीले कस्तो काम गर्छ? होइन, अब यस्तो छ, अब हामी त्यो मन्त्रीको कार्यक्रम भन्दा नि अहिलेसम्म हामीले यहाँ नेपालमा के हेऱ्यौँ भन्दाखेरि मन्त्रीले गर्ने काम, यसरी तपाईँको नीति तथा कार्यक्रम बनाउने सांसदले गर्ने काम कहिले पनि तपाईँको चाहिँ यो तपाईँको चाहिँ छलफल भएर सरकारवालाहरूसँग बसेर तपाईँको चाहिँ उहाँहरूबाट चाहिँ सुझाव लिएर गर्ने काम कहिले पनि भएन। त्यो कारणले के छ भने मन्त्रालयभित्र बस्ने एउटा ग्रुप छ, त्यो ग्रुपले जे भन्यो त्यसको आधारमा नेपालको शिक्षा सञ्चालन हुँदै आएको तपाईँको 50औं वर्ष भयो। त्यसो भए तपाईँले महत्त्वपूर्ण प्रश्न के उठाउनु भयो भने त्यसो भए हाम्रा मन्त्रीहरूले यी प्राविधिक विषयहरू बुझ्न सक्ने क्षमतै राख्दैनन् कि उनीहरू चाहिँ जुन स्कुलिङबाट अथवा भनौँ जुन घेराबाट त्यो कुर्सीसम्म पुगेका हुन्छन् त्यो घेराले नै सूचनाको पहुँच राख्न दिन्न? दुईटा कुरो, एउटा मन्त्री भएपछि सर्वज्ञ हुने परम्परा नेपालमा सबै कुरो मैले सबै जान्ने, कुनै क्षेत्रबाट आओस् शिक्षामा आएपछि ऊ शिक्षाको विज्ञ भयो, त्यहाँ उसले कसैलाई गन्दैन। नम्बर 1 अहिले पनि त्यही भएको, यो बुँदा आउनुभयो भने त्यही भएको, धेरै जान्ने भएर आएको। दोस्रो चाहिँ के छ भन्दाखेरि आफ्ना तपाईँको जहिले पनि जो मन्त्री तपाईँको चाहिँ शिक्षा मन्त्रालयमा आउँछ त्यसको एउटा त्यहाँभित्रकै एउटा ग्रुप हुन्छ, त्यहाँ ग्रुपिजम छ शिक्षा मन्त्रालयभित्र। अनि एउटा मन्त्रीले एउटा ग्रुप च्यापे हुन्छ, अर्को मन्त्री आएपछि अर्को ग्रुप च्याप्छ, अनि त्यो ग्रुपले त्यो मन्त्रीलाई गुमराहमा पार्छ र उसले भनेको बाटोमा मात्रै मन्त्री हिँड्ने कारणले यो दुर्घटना परेको। होइन, मन्त्रीलाई गुमराहमा पार्न चाहने कुरा त आफ्नो ठाउँमा भयो, फेरि मन्त्री किन गुमराहमा पर्छ भन्ने प्रश्न हो। त्यसैले
आफ्ना तपाईँको घेरामा राख्ने साथीहरूले भनेको कुरालाई एकचोटि मन्त्रीले त्यसको चाहिँ तपाईँको चाहिँ चेक त गर्नु पर्यो नि, यो कुरो ठिक हो कि होइन भनेर हामीसँग नलिनु होला। तर व्यापक रूपमा यो देशमा भएका अरू साथीहरूसँग तपाईँको सल्लाह गरिदिएको मात्रै भए पनि कहिले पनि शिक्षा चाहिँ तपाईँको यस्तो चाहिँ तपाईँको एक्सिडेन्टमा भन्छु न, यसको चाहिँ तपाईँको दुर्घटनामा पर्ने थिएन, त्यो चलनै हामी कहाँ छैन। त्यस कारण शिक्षा मन्त्रालयभित्र तपाईँको हेर्नुभयो भनेदेखि अहिले तपाईँको चाहिँ हामी सङ्घीय शिक्षा ऐनको जुन गरेर छौँ नि, त्यो सङ्घीय शिक्षा ऐनको 12औं ड्राफ्ट पनि बनिसक्यो, तर कसैलाई पनि थाहा छैन। कहिलेकाहीँ हामी कहाँ आइपुग्छ लिक भएर, तर त्यो कहिले चेन्ज हुन्छ थाहा छैन, किन उहाँहरू सरकारसँग सल्लाह गरौँ न, त्यही भित्र बस्नुहुन्छ अनि एउटाले एउटा कुरो भन्नुहुन्छ काट्नुहुन्छ, अर्कोले अरू कुरो भन्छ काटिदिन्छ, अनि त्यो किसिमले तपाईँको चाहिँ एउटा चाहिँ त्यो ऊँट टाइपको तपाईँको चाहिँ सङ्घीय शिक्षा। त्यसले अहिलेसम्म तपाईँको हेर्नुभयो 2072मा हामीले चाहिँ संविधान पास गऱ्यौँ होइन, अहिले 2077 हो, सङ्घीय शिक्षा ऐन आउनु नसकेको कारण त्यही छ हेर्नुहोस्, आउनु सकेको छैन। त्यो सङ्घीय शिक्षा ऐन नआउनुमा पनि उहाँहरू आफै अलमलमा हुनुहुन्छ। उहाँहरू न जान्नेसँग सोध्नुहुन्छ न आफै जान्नुहुन्छ होइन, आफूले नजाने सोध्नु पऱ्यो नि, कि आफूले जान्नु पऱ्यो कि अरूले भनेको मान्नु पऱ्यो। तपाईँले भन्दै गर्दाखेरि एउटा प्रतिप्रश्न के आउँछ भने हाम्रा मन्त्रीहरू त्यो कुर्सीमा पुगिसके पछाडि टाउको लुकाएर मात्रै नजाने जस्तो गरिदिने हुन् कि साँच्चीकै असक्षम नै हुन् यिनीहरू काम गर्ने? यसो छ, मन्त्रीका पनि भागभण्डा होइन, मन्त्रीका पनि भागभण्डा, अहिलेका मन्त्रीका पनि नेकपा भित्रका भागभण्डाभित्रका नै भागभण्डाका मन्त्रीहरू हुन्। त्यसैले उहाँहरूको स्वार्थ के हुन्छ भने त्यो आफ्नो जुन समूह छ नि, त्यो समूहलाई खुसी पार्ने भन्दा बाहेक समष्टिगत रूपमा देशलाई नै हेर्ने क्षमता मन्त्रीज्यूहरू राख्नुहुन्न। मैले प्रश्न भन्नु राख्नु, उहाँहरू त्यो क्षमता राख्नुहुन्न, क्षमता नै छैन त्यो चलाउन सक्ने, त्यो क्षमता उहाँहरू राख्नुहुन्न। त्यो क्षमता नराखिसकेपछि के हुन्छ भन्दाखेरि उहाँहरू कसैबाट गाइडेड हुनुहुन्छ। अब आफ्नो क्षमता नभएपछि अरूले भनेको सुन्नु पर्यो। कसले सुन्ने भन्दाखेरि उहाँहरूको एउटा किचन क्याबिनेट जस्तो हुन्छ, सानो आफ्नो चाहिँ मण्डल हुन्छ, त्यो मण्डलले भनेको कुरो उहाँहरू सुन्नुहुन्छ। र त उहाँहरूको मुख्य ध्येय के हुन्छ भन्दाखेरि एउटा देखाउने दाँत एउटा हुन्छ, अब तपाईँको खाने दाँत चाहिँ अर्को हुन्छ। त्यो खाने दाँत के हुन्छ भन्दा कार्यकर्तालाई पोस्ने, पार्टीलाई फाइदा दिलाउने, जनतालाई देखाउने, अब अलिकति बजेट बढाइदिए जस्तो गर्यो जनता दङ्ग परिहाल्छ भन्ने किसिमले यो किसिमको टालटुल्ली किसिमले हाम्रो शिक्षा चलेको छ। अरू मन्त्रालयको मैले भन्न मिलेन, म शिक्षाको विद्यार्थी भएको हुनाले। त्यसले शिक्षामा अहिलेसम्म हामीले देख्यो के भने शिक्षा मन्त्रालय सञ्चालन गर्न आउने मन्त्रीज्यूहरू हुन् अथवा सचिवज्यूहरू हुन् अथवा त्यहाँका सहसचिवज्यूहरू हुन्, उहाँहरू आफै राजनीतिक गुट उपगुटमा लागेर तपाईँको शिक्षालाई ध्वस्त पारेको अवस्था त हो त। तपाईँले यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने हामी कहाँ क्याबिनेटको एउटा मन्त्रालय सम्हाल्दा पनि गुट उपगुट मध्ये मिलाएर आउनुपर्छ, क्षमता र रुचि भन्दा पनि भन्दै गर्दाखेरि अहिलेका जुन शिक्षा मन्त्री हुनुहुन्छ उहाँ नारायण काजी श्रेष्ठ गुट अन्तर्गत पर्नुहुन्छ, तर हिजो मात्रै राष्ट्रिय सभाको बैठकमा नारायण काजीले यो विषयमा उछितो काट्नु भएको छ अनि पछाडि अब के हुन्छ? अब के छ भने नारायण काजीलाई पनि यो 166 नम्बर बुँदाले चाहिँ साह्रै पीडा दिएको अवस्था हो। किन पीडा दियो भने उहाँले बोल्नुहुन्न थियो होला, आफै निकट मान्छेलाई आलोचना गर्नुभयो, अब के हुन्छ? होइन यसो छ, नारायण काजीजीले यस तपाईँको हेर्दाखेरि चाहिँ उहाँ क्रिटिकल हुनुहुन्छ, उहाँले राम्रो कुरो बोल्नुहुन्छ, समाजले उहाँलाई पत्याउँछ भन्ने एउटा पाटो छ नि। त्यसैले उहाँले यो 166 नम्बर बुँदाका कारणले नारायण काजीको मान्छेले यस्तो बदमासी गर्यो भनेर नभनोस् भन्नका खातिर उहाँले यो कुरो भन्नुभएको छ भन्ने कुरो पनि प्रश्न छ नि त। आफै उहाँ जोगिन जानु, आफू एक्ज्याक्टली उहाँले आफूलाई जोगाउनु हो त्यसबाट। किनभने यदि उहाँले गिरिराजमणि पोखरेललाई चाहिँ तपाईँले चाहिँ समर्थन गरेर बोल्नु भएको भए नारायण काजीको स्तर तल गिर्थ्यो नि त। किनभने यो त तपाईँको साना केटाकेटीदेखि ठुल्ठुलासम्म प्रत्येक संस्थानले निजीले समेत विरोध गरेको बुँदा हो नि त्यो। त्यसमा नारायण काजी श्रेष्ठ चुक्नुभयो भने त उहाँको साख गिर्ने भयो। त्यसैले उहाँले गिरिराजमणि पोखरेललाई बलिको बोका बनाएर भए पनि आफ्नो साख त जोगाउनु भयो नि। त्यो त हिजो संविधानमा देखेको स्टेटमेन्ट त त्यही हो नि। त्यस कारण त हामीले त्यसलाई त अन्य अरू किसिमले त बुझ्दैनौँ, बुझेकै त्यही किसिमले। साँच्चै अब केही भावनात्मक कुरा जोडौँ न। भनौँ न, अहिले आम सञ्चार माध्यमदेखि बौद्धिक जमात र विद्यार्थी अभिभावकसम्म पनि यो विषय यदि घनीभूत रूपमा अगाडि आइराखेको छ, मन्त्रालयलाई अथवा त्यो मन्त्रालयको जिम्मेवारी सम्हालेका व्यक्तिलाई चाहिँ लज्जाबोध भएको छ कि छैन? छैन, किनभने हिजोको शिक्षा मन्त्रीजीको विज्ञप्ति र आज अर्थमन्त्रीज्यूले सदनमा दिनुभएको जवाफले के भन्छ भने यो बुँदालाई हामी जसरी भए नि कार्यान्वयन गर्छौँ, बरु त्यहाँ चाहिँ अघि भने जस्तो कसैले केही सहयोग दिन चाह्यो भने त्यसलाई लिने किसिमबाट यसलाई अगाडि बढाउँछ भनेर फेरि उहाँहरू यो बुँदालाई जसरी भए नि प्रयोगमा ल्याउँछ भनेर बोलिसक्नु नि। गलत कार्य गर्ने अथवा गलत मनसायबाट अगाडि बढ्ने शासकहरूलाई लज्जाबोध बनाउन तपाईँहरू जस्ता विज्ञहरूले जानकारहरूले किन सक्नुहुन्न? होइन यस्तो छ, अब हामी चाहिँ प्रेसर ग्रुप होइन, हामी शिक्षाका विज्ञ भयौँ। हाम्रो काम के भने हाम्रो विचार बजारमा लानेर त्यो विचार चाहिँ बनाउने, पब्लिकमा हाम्रो विचार बनाउने। तपाईँहरूले बनाएको विचारले उहाँहरूलाई लज्जाबोध बनाउन नसकेको त फेरि सत्य हो नि त। यसमा त उहाँहरू लज्जाबोध छ नि।
इन्डाइरेक्टली यो 136 नम्बर बुदामा उहाँले लज्जाबोध गर्नुभएको छ, प्रश्न भन्न सक्नु भएको छैन, अझै गोलमोटो बाटो खोज्दै हुनुहुन्छ। त्यसमा हिजोको विज्ञप्ति पनि बाटो खोज्ने विज्ञप्ति हो, आजको अर्थमन्त्रीको जवाफ पनि बाटो खोज्ने तपाईँको चाहिँ एउटा चाहिँ न्यू मात्रै हो। त्यस कारण उहाँहरूले लज्जाबोध गरिसक्नु भएको छ। संसारले विरोध गरे, संसदभित्र त्यत्रो विरोध भयो होइन, भनेपछि जसले दिन्छ भनेर ल्याउनु उसैले विरोध गरे, जसले लिन्छ भनेर ल्याउनु उसैले विरोध गर्यो, भनेपछि यसबाट उहाँलाई लज्जाबोध भएको छ। तर त्यो देखाउन प्रकट गर्न उहाँहरूले सकिरहनु भएको छैन। यदि लज्जाबोध प्रकट गरेको देखाउने हो भने शिक्षा मन्त्रीज्यूको त राजीनामा आइसक्नु पर्थ्यो, विज्ञप्ति होइन नि, राजीनामा आउनु पर्थ्यो। तर विज्ञप्ति निकालेर उहाँले आफूलाई जोगाउनु खोज्नु भएको छ, तर यसले उहाँलाई जोगाउँछ भने मलाई लाग्दैन। अब अहिलेको यो सरकार सञ्चालन गर्दै गर्दाखेरि सबैभन्दा ठुलो प्रश्न उठेको के हो भन्दाखेरि भ्रष्टाचारमा पनि नीतिगत भ्रष्टाचारको कुरा। तपाईँले अहिले जोड्न खोज्नु भएको कुरा गरेर अन्ततः नीतिगत भ्रष्टाचारसँग जोडिन्छ। बाटो सुझाइदिने, बाटो सुझाएर आफू अनुकूलको व्यक्तिलाई त्यो ठाउँमा पुर्याउने र स्रोत र साधनले सम्पन्न रहेका सामुदायिक र सरकारी विद्यालयमा निजीको आँखा गाड्ने अथवा चाहिँ रुचि गाड्ने भनेर भन्दै गर्दाखेरि अब त्यहाँबाट चाहिँ ढोङ्गी हुने चिज अथवा त्यहाँबाट निकालिने चिज के हो सर? के निस्किन्छ? पार्टीमा पुगेर मन्त्री भएका मान्छेहरूको दायित्व के हुँदो रहेछ भने पार्टीलाई सहयोग नगरौँ, भोलि टिकट पाइँदैन हो त होइन। अब तपाईँको चाहिँ जनतालाई सहयोग नगरौँ, भोट पाइँदैन। हेर्नुहोस् त, उहाँहरूको मैले चेपाको कुरा गरेँ। त्यसैले उहाँहरू के गर्नुहुन्छ भने पार्टीलाई पनि खुसी पारौँ, जनतालाई खुसी पारौँ भनेर लाग्नुहुन्छ। दुईटै कुरो सम्भव छैन। जब उहाँहरू पार्टीलाई खुसी पार्न लाग्नुहुन्छ त्यहाँ नीतिगत भ्रष्टाचार कुरा आउँछ। उहाँहरू जब जनतालाई खुसी पार्न लाग्नुहुन्छ उहाँले भोलि टिकट पाउनुहुन्न, किनभने तपाईँको चाहिँ यो पार्टी रिसाउँछ भोलि। त्यस कारण पार्टीलाई पनि र जनतालाई पनि ब्यालेन्समा ल्याउनु पर्ने जुन काम मन्त्रीले गर्नु परिरहेछ नि, यो मन्त्रीहरूको तपाईँको चाहिँ उहाँहरूको एउटा चाहिँ पीडा हो यो। त्यसो त व्यवस्थाप्रतिकै दोष भन्नु पर्यो यसलाई। त्यस कारण यो बाटो त्यसले हाम्रो चाहिँ तपाईँको जहिलेसम्म व्यवस्थापिकामा रहेका मान्छेहरूलाई कार्यपालिकामा ल्याउने सिस्टम बन्द हुँदैन होइन। एक जमानामा भियतनाममा यही थियो, मन्त्री तपाईँको चाहिँ उसमा संशोधन हुने मान्छे मन्त्री भन्न नपाउने, व्यवस्थापिका नीति पनि उसैले बनाउने, कार्यान्वयन पनि उसैले गर्ने, त्यहाँ भ्रष्टाचार हुन्छ, त्यहाँ नीतिगत भ्रष्टाचार पनि हुन्छ, कार्यपालिका चलाउन पाएन। त्यसैले विधायिकाले चाहिँ कार्यपालिका चलाउन नपाउने सिस्टम ल्याउन सक्यो भने मात्रै यो समस्याको निराकरण हुन्छ। जबसम्म म विधायकको अघि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, म नीति पनि मै बनाउँछु, कार्यान्वयन पनि मै गर्छु, अझ तपाईँको व्यापार पनि मै चलाउँछु, शिक्षाको हिसाब गर्नु त्यो कारणले यो भइरहेको छ, यो गन्जागोल रहिरहन्छ। त्यसैले हामीले सक्छौँ भने, हामी नेपाली जनताले पनि सक्छौँ भने, सरकारले पनि विचार गर्ने हो भने अब विधायिकालाई कार्यपालिकामा ल्याउने, मन्त्रीमण्डलमा ल्याउने बाटो बन्द गर्न पर्छ। यो शिक्षा क्षेत्रको मात्र विषय होइन, यो समग्र ठुलो विषय हो। हामी अर्को श्रृङ्खलामा यसमा संवाद गरौँला। र हिजो मात्रै असार 1 गतेबाट विद्यालय अथवा चाहिँ पठन पाठन सञ्चालन गर्ने गरी सरकारले निर्देशिका जारी गरेको छ। मलाई त निकै लामो समय लाएर त्यो निर्देशिका पढ्दा पनि बडा गाह्रो भयो। तपाईँहरू जस्तो विज्ञ त बुझ्नु भएको छ होला नि। मैले तपाईँ 3 चोटि पढेँ होइन, त्यसले के भन्नु खोज्या भनेपछि मलाई गाह्रो हुनु त स्वाभाविक रहेछ। 3 चोटि पढेँ, त्यो भाषा कसले लेख्यो, कसरी लेख्यो, त्यसले अर्थ केही दिन्न। अब म त तपाईँको अलिकति मिडियासँग रिलेटेड मान्छे पनि हो, मैले यो रेडियो टेलिभिजन कार्यक्रम पनि प्रशस्तै चलाएको हुनाले मलाई त्यो त्यहाँ के लेखाएको छ भन्ने कुरो मेरो आफ्नो हिसाबले मैले बुझेँ। तपाईँको पनि आफ्नो त्यसमा चाहिँ विवेक प्रयोग गरेर बुझायो। त्यसले केही भन्दैन। त्यसले के भन्छ भने अब हामीले सर्वसाधारणले बुझ्ने भनेको अब रेडियो टेलिभिजनबाट कार्यक्रम आउने भयो होइन, अब रेडियो टेलिभिजन नहुनेले के गर्ने भनेको छ। अब त्यहाँ त्यो पनि क्लियर छैन। कुनै कुरो स्थानीय सरकारलाई जिम्मा दिएको छ, कुनै कुरो अभिभावकलाई सचेत गराउनलाई पनि तालिम सञ्चालन गर्ने भनेको छ। परीक्षा नै लिने या नलिने भन्नेमा नै त्यो प्रश्न छैन, शब्दावलीले प्रश्न छैन। त्यसले गर्दाखेरि त्यो निर्देशिकाले त्यति क्लियर गरेको अवस्था चाहिँ छैन है। तर निर्देशिकामा काहीँ पनि असार 1 गते अथवा 2 गते चलाउनुपर्छ भन्ने चाहिँ लेखेको छैन, त्यो त फेला परेन। तर के हो भने हामीले समाचारहरूमा के देख्यौँ भन्दाखेरि असार 2 गतेबाट तपाईँको यो सञ्चालन हुने गरी भनेर हामीले समाचार सुन्यौँ। तर के छ भने असार जेठ 32 गतेसम्म चाहिँ लकडाउनको अवस्था भएको हुनाले र विद्यालय सञ्चालन गर्ने निर्देशिका पनि यतिखेर जारी गरे हुनाले असार 1 गतेदेखिलाई नै यो निर्देशिका हो भन्ने कुरो चाहिँ हामीले पेट बोलीबाट बुझ्छौँ। ठिक छ, त्यसो पेट बोलीबाट बुझ्छौँ। तपाईँलाई मैले बुझ्नु भयो कि बुझ्नु भएन भन्ने प्रश्नसँग मात्रै जोडेको थिएँ। बुझ्न गाह्रो छ। त्यसो त आजको दिनमा जुन सार्वजनिक भएको जुन चिज छ यो चाहिँ कति वैज्ञानिक छ त? अब यस्तो छ, तपाईँको हामीले के भनेको थियौँ नेपाल सरकारलाई भन्दाखेरि हाम्रो विद्यार्थीहरूसँग चाहिँ सबैसँग अनलाइन हुन्न, अनलाइन कसैसँग होला, कसैसँग अनलाइन टेलिभिजन होला, कसैसँग टेलिभिजन रेडियो होला, कसैसँग चाहिँ यो 3टै कुरो नहोला, त्योसँग छपाई माध्यम मात्रै होला। त्यसकारण हामीले जे मेटेरियल दिन्छौँ, जसरी पढाउँछौँ
चारै प्रकारको मिडियामा एकैचोटि आउने गरेर ल्याऊ है। त्यो छुट्टा छुट्टै ल्यायो भने कुनै विद्यार्थी चाहिँ तपाईँको डिसएडभान्टेज हुन्छन् र तिनलाई फेरि हामी वर्गीय खाडलभित्र हाल्छौँ है, शैक्षिक रूपमा हामी तिनलाई धेरै तल पार्छौँ। त्यस कारण यो डिजिटल डिभाइड नहुने किसिमबाट कार्यक्रमहरू ल्याउनु पर्यो भने सर हामी त जुन वर्गीयताको ठुलो खाडलमा जानका लागि त स्रोत साधनको मात्रै कुरा होइन, निजी विद्यालय खोल्नुपर्छ भन्ने दबाब दिइराखेको भन्ने सुनिन्छ। तर सामुदायिक विद्यालयमा त अधिकांशमा क्वारेन्टिन बनाएका छौँ अथवा हामी विदेशबाट हाम्रा विदेशमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई लिएर तिनै क्वारेन्टिनमा राख्ने भनेर भनिराखेका छौँ। यो खाडल सरकारले आफैले ठुलो खाडल खन्या छैन। तपाईँको हेर्नुहोस्, शिक्षामा जति जति तपाईँको युनेस्कोले के भन्छ भने शिक्षामा जति जति यो सार्वजनिक विद्यालय कुरा गर्छु म निजी कुरा गर्दिनँ। सार्वजनिक विद्यालयमा जति जति विद्यार्थीहरू चाहिँ घर बस्ने दिन बढ्दै जान्छ उति उनीहरू फेरि विद्यालय फर्किने सम्भावना कम हुन्छ। यो चाहिँ अनुसन्धानले बताएको हो। त्यस कारण हामीले तत्कालै त्यो हाम्रो सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीहरू होइन उहाँहरूलाई एड्रेस गर्ने गरेर कार्यक्रम ल्याउन सकेनौँ भने ती विद्यार्थीहरू भोलि फेरि हाम्रो चाहिँ विद्यालयबाट बाहिरै हुन्छन्। उनीहरू कुनै अब आयमुखी कार्यक्रममा लाग्छन्, केमा लाग्छन्, ड्रप आउट बढ्छ, त्यसले गर्दाखेरि ठुलो खाडल हुन्छ भन्ने एउटा कुरो हो। त्यसो भए सर यहीँनिर प्रश्न के छ भन्दाखेरि 90 लाख विद्यार्थीहरू अहिले घरमा बसेका छन्, पठन पाठन छैन। त्यसो भए सरकारले जुन जारी गरेको जिन छ त्यसले चाहिँ यी 90 लाख विद्यार्थीलाई सम्बोधन गर्न सक्यो कि सकेन? नीति तथा कार्यक्रम पनि छैन, बजेट पनि छैन। सबभन्दा दुःखको कुरो अहिलेको अहिले कोभिड-19 को चाहिँ जुन हामीसँग चाहिँ यत्रो चाहिँ महामारी छ त्यसमा सबैभन्दा पहिला सम्बोधन हुनुपर्ने यो 90 लाख विद्यार्थी हुन्। यो 90 लाख विद्यार्थीलाई कसरी समायोजन गर्ने पहिलो कुरा त निर्देशिकाले पनि समेट्न सकेन। छैन। अबको निर्देशिकाले के गर्छ तपाईँको भन्दाखेरि अब क्लास चलाउने, घर बसी पढ्नेसम्म भन्छ, तर उनीहरूको मानसिक स्वास्थ्यको बारेमा खोइ बोलेको, उनीहरूलाई काउन्सिलिङको बारेमा खोइ बोलेको, उनीहरूको हेल्थको बारेमा खोइ बोलेको। त्यो कुरो त पहिलो एड्रेस गर्नु पर्यो नि। होइन सँगसँगै अब कति व्यावहारिक होला भन्ने प्रश्न गर्दा त रेडियो र टेलिभिजनबाट पठन पाठनका कार्यक्रम बजाउने भन्छ। अब त्यो कति ठाउँमा पुग्न सक्ला, सबै कहाँ त्यो सम्भव होला या नहोला? डेटा दिउँ तपाईँलाई एउटा कृपया। प्रदेश नम्बर 3 को यही 76 साल मङ्सिर पुसतिर गरेको स्टडीले के बताउँछ, प्रदेश नम्बर 3 है जहाँ हामी राजधानी छ, के बताउँछ भन्दाखेरि सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको पहुँच कति छ भन्दाखेरि 56% को मात्रै टिभीमा पहुँच छ, रेडियोमा त्योभन्दा कम पहुँच छ, 35% मात्रै रेडियोमा पहुँच छ। नेवार समुदायको चाहिँ कम्प्युटरमा कति पहुँच छ? 29% पहुँच छ। दलित समुदायको चाहिँ तपाईँको कम्प्युटरमा कति पहुँच छ? 1% पहुँच छ। भनिसकेपछि हामीले रेडियो टेलिभिजन र कम्प्युटरबाट मात्रै जाँदाखेरि पनि आधाभन्दा बढी विद्यार्थी हाम्रो सिस्टमबाट बाहिर बाहिर जान्छ। त्यसैले त्यहाँ जान पर्ने चाहिँ छपाई माध्यम नै हो नेपालको सन्दर्भमा। जस्तो अहिले जापानले कसरी चलाउँछ तपाईँलाई म भन्छु एक्जाम्पल। जापानले करेस्पोन्डेन्स कोर्सबाट विद्यालय शिक्षा सञ्चालन गरेको छ। त्यो भनेको हुलाक सिस्टमलाई बलियो बनाउने, स्कुलको कुरो हुलाक मार्फत विद्यार्थीका आजको भरे पुग्ने, अनि विद्यार्थीले लेखेको होमवर्क भरेको भोलि बिहान स्कुल आइपुग्ने, र विद्यार्थीले नबुझेको कुराहरू चाहिँ टेलिफोनबाट र इमेलबाट शिक्षकसँग चाहिँ सम्पर्क गरेर पढिरहेछन् हैन। त्यत्रो विकसित मुलुकले त तपाईँको चाहिँ यो अनलाइन र टिभी रेडियो नगरिकन तपाईँको विद्यालयमा चाहिँ करेस्पोन्डेन्स कोर्स गरिरहेछन्। उनीहरूको पनि सम्भावना, उनीहरूको पनि डिजिटल डिभाइड छ। त्यसले गर्दाखेरि उनीहरूले सबै विद्यार्थीमा पुग्ने भनेको माध्यम नै यो करेस्पोन्डेन्स कोर्स हो। बरु त्यसलाई चाहिँ सपोर्ट हुने किसिमले रेडियो टिभी अनलाइन दिन सकिन्छ, तर मूलधार चाहिँ छपाई माध्यम नै हो है। नेपाल जस्तोमा देशमा त झन् छपाई माध्यम बाहेक अरू छैन। त्यसैले मैले के भनेको छु, सरकारको मान्छेहरूसँग कुरा गर्दाखेरि, यस्तै तपाईँहरूसँग कार्यक्रम गर्दाखेरि जनक शिक्षामा थन्केर राखेको पुस्तकलाई भरिया लगाएर भए पनि घर घरमा त पुर्याइदिऊ, नम्बर 1। अनि त्यो तपाईँको चाहिँ पाठ्य पुस्तकमा आधारित वर्कबुक बनाइदियो, विद्यार्थीले घरमा बसेर काम गर्न सक्ने त्यो पनि घर घरमा पुर्याइदियो हैन। र त्यसलाई सपोर्ट गर्नका लागि रेडियोबाट, टेलिभिजनबाट, अनलाइनबाट अथवा तपाईँको चाहिँ शिक्षकहरूबाट मोबाइल टिचर राखेर तपाईँको घर घरमा तपाईँको सहयोग पुर्याउन सकिन्छ। कम्युनिटीमा चाहिँ तपाईँको सोसियल डिस्टेन्सिङ राखेर विद्यार्थीलाई चाहिँ सानो सानो समूहमा राखेर त्यहाँ भएका शिक्षकहरूले सहयोग गर्न सक्छन्। स्कुलका शिक्षकहरूलाई तपाईँको वर्कबुक बनाउन लगाउने, विद्यार्थीको एक्सर्साइजहरू बनाउन लगाउने काममा अहिले लगाउन सकिन्छ, इन्टरेक्टिभ बनाउन सकिन्छ। त्यो काम सबै बन्द गरेर शिक्षकलाई बिदा दिने, सरकार निर्देशिका जारी गर्ने, विद्यार्थी 90 लाख घरमा बस्ने भनेपछि अनि विद्यार्थीको पठन पाठनमा हामीले कसरी विश्वास गर्ने भन्ने क्वेसन त आयो त।
होइन, जापान जस्तो सुविधा सम्पन्न राष्ट्रले गर्न नसकेको चिज हामीले गर्छौँ भनेर सरकारले भनिरहेको छ। तपाईँले भनेको बाहेक म अर्को कुरा पनि के थप्न चाहन्छु भने अभिभावकलाई पनि प्रशिक्षण गर्ने भनेर भनिरहेको छ। अब हामी कहाँको जुन साक्षरताको दर अभिभावकमा कति छ, उनीहरूलाई कहिले सिकाएर उनीहरूका बालबच्चाले कहिले सिक्ने होलान्, यो साँच्चै निर्देशिका जारी गर्ने र मन्त्रालय चलाउनेहरूले आँखा थुनेर नीति नियम बनाउँछन् भने? अनि यसमा एउटा कुरो चाहिँ हामीले के बुझ्नुपर्छ भने 21औं शताब्दीमा सबै विद्यार्थीलाई अनलाइनको पहुँच पुर्याउनु पर्छ भन्ने नीतिगत सिद्धान्त हो। कहिले पुर्याउनु थाहा छैन, तर पुर्याउनु पर्छ, आजदेखि प्रयास गर्नुपर्छ, आज नभए 5 वर्ष पुर्याउनु पर्छ, त्यो सरकारले गर्नै पर्छ भन्नेमा हाम्रो दुईमत हुन्न। अर्को जहाँसम्म तपाईँको भने त्यो पुग्न नसकुन्जेलको लागि अरू वैकल्पिक उपाय अपनाउनै पर्छ। त्यो वैकल्पिक उपाय भनेको अहिले नेपालको कन्टेक्स्टमा मैले तपाईँलाई अघि डेटा दिएँ, रेडियो टेलिभिजन पनि विकल्प नहुन सक्छ। त्यसैले रेडियो टेलिभिजन अनलाइन भनेको चाहिँ तपाईँको यो सप्लिमेन्ट्री मात्रै हुनसक्छ, तर त्यो चाहिँ टोटल हुन सक्दैन, त्यहाँ छपाईमा हामी जाउँ पनि। अब जहाँसम्म अभिभावक कुरा छ, संसारभरि हामीले हेऱ्यौँ भनेदेखि अभिभावकको संलग्नता बिना विद्यालयको तपाईँको एजुकेसनमा क्वालिटी बढ्दैन। त्यसैले अभिभावकलाई संलग्न गराउनै पर्छ। अब एज फार एज अब तपाईँले जुन भन्नु यो त तपाईँको अहिले तपाईँको कोभिड-19 आयो, अब तुरुन्तै अभिभावकलाई प्रशिक्षण गरौँ भन्ने कुरा हो। र यो त तपाईँको केमा आउनु पऱ्यो, प्रक्रियामा आउनु पऱ्यो होइन। हामीले अभिभावकलाई प्रशिक्षण गर्ने, अभिभावकलाई स्कुलमा ल्याउने, अभिभावकलाई कस्तो चाहिँ स्कुलमा सहयोगको अपेक्षा गर्ने, अभिभावकलाई त्यसको रिटर्न हामीले के दिने भन्ने होमवर्क नगरिकन अब अभिभावकलाई प्रशिक्षण गरेर स्थानीय सरकार अभिभावकलाई प्रशिक्षण गरेर विद्यालय भने भएर प्रशिक्षण हुँदैन। र जहाँसम्म तपाईँले कुरा ल्याउनु हो, हाम्रो चाहिँ अभिभावकहरूको चाहिँ तपाईँको साक्षरता दर पनि हामीले चाहिँ अरू साक्षर नेपाल बनाउने, नेपाललाई चाहिँ निरक्षरता उन्मूलन गर्ने भन्ने कुरो सिद्धान्त 11 वर्षदेखि आएको चलेकै छ। मैले भने भन्दाखेरि हाम्रा अभिभावकहरू अन्डरस्ट्यान्डिङ लेभल कति छ, उहाँले कति बुझ्नुहुन्छ, सबै मान्छे उत्तिकै लेभलका छैनन्। त्यो लेभल अनुसारको पनि त अभिभावकलाई प्रशिक्षण गर्ने चाहिँ प्रक्रिया तय हुनु पर्यो होला नि त। त्यसकारण बिना तयारी यसरी बोलेको भरमा अभिभावकलाई प्रशिक्षण गर्न सकिन्न। तर बनाउनु पर्ने चाहिँ अभिभावकलाई चाहिँ विद्यार्थीको तपाईँको शिक्षासँग तपाईँको एकदम कन्सर्न, पहिलो कन्सर्न चाहिँ अभिभावकको हुनुपर्ने बनाउनै हो। तर हाम्रो त के छ भने अभिभावकले 14 महिनाको बच्चालाई लगेर मन्टेसरीमा हालिदिन्छ र आफू आरामले तपाईँ घरमा बसेर विद्यार्थीको पठन पाठनको चाहिँ क्वालिटीको तपाईँको चाहिँ आशा गर्छ नि त। हाम्रो अभिभावक पढे लेखे अभिभावक कुरा गर्छु म, तपाईँको हेर्नुहोस् होइन, त्यसरी चाहिँ हाम्रो यहाँ चलिरहेको छ। त्यस कारण अभिभावकलाई प्रशिक्षित गराउनु जरुरी छ। तर अहिले भने जस्तो एउटा बुँदामा हालिदिएको भरमा अभिभावक प्रशिक्षित हुने सम्भावना छैन। त्यसो भए अबको बाटो चाहिँ के हो त? सरकारले गर्नुपर्थ्यो चाहिँ के? सरकारले अब सरकारले गर्नुपर्ने बाटो भनेको चाहिँ के भने सबैभन्दा पहिलो कामहरू, यदि सार्वजनिक शिक्षालाई गुणस्तरयुक्त बनाउने हो भने अहिले हाम्रो 28,500 तपाईँको चाहिँ सार्वजनिक विद्यालयहरूमा 26,000 साइन्स टिचर, म्याथ टिचर, इङ्ग्लिस टिचर खाली छन्। 26,000 होइन। ती विषय शिक्षा हामीले पुर्याउन सकेका छैनौँ। पहिलो काम यो बजेटले सम्बोधन गर्नुपर्ने के थियो भने हामी विषय पुर्याउँछौँ भने, तर के ल्याइदियो, स्वयंसेवक शिक्षक 6,000 भर्ना गर्ने भनेर तपाईँको चाहिँ 2 अर्ब 23 करोड रुपियाँ छुटेको अवस्था आयो। त्यो स्वयंसेवक शिक्षक के भन्यो भने त्यो स्वयंसेवक शिक्षक भनेको कार्यकर्ता पोस्ने मेलो आयो। फेरि आफ्नो कार्यकर्तालाई शिक्षक बनाएर तपाईँको चाहिँ माध्यमिक विद्यालयहरूमा लगेर हालिदिने, अनि तिनीबाट साइन्स म्याथ इङ्ग्लिस पढाउन लाउने, अनि फेरि गुणस्तर खस्किने एउटा बाटो त छँदैछ। तर अर्को बाटो के हुन्छ भन्दाखेरि त्यो 6,000 शिक्षकहरू एउटा सङ्गठन बन्छ र ती 6,000 शिक्षक फेरि भोलि माइतीघर मण्डलमा तपाईँको धर्ना कस्छन् र उनीहरू आफूलाई थाहै बनाउनु पर्ने, माग्ने अगाडि फेरि अनि जुस खुवाएर थाहै गर्नु पर्ने। यो नगर शिक्षक सेवा आयोग छ नि, हामीसँग कति शिक्षक खाली छन् भने हामीलाई थाहा छैन। त्यसलाई तुरन्त विज्ञापन गरेर थाहै नियुक्ति गरेर किन नपठाउने पारदर्शी रूपमा? त्यस कारण त्यहाँनिर फेरि बदमासी हुन सुरु गराएछ है तपाईँले। त्यहाँ लगेर एउटा स्वयंसेवक शिक्षक गलत छ। स्वयंसेवक शिक्षकको अवधारणा नेपालको अहिलेको कन्टेक्स्टमा गलत छ। बरु स्वयंसेवक भनेको चाहिँ उहाँहरूले ल्याउनु भएको छ नीति तथा कार्यक्रममा, के विश्वविद्यालयमा पढ्ने स्नातकोत्तरका तपाईँको चाहिँ विद्यार्थीहरूलाई तपाईँको 6 महिनासम्म चाहिँ तपाईँको स्वयंसेवा गर्ने गाउँ हो। त्यसलाई बरु रोटेसन मिलाएर प्रत्येक स्कुलमा चाहिँ खाली नहुने टिचर खाली नहुने गरेर 6 महिनामा रोटेसनमा त्यहाँ टिचर पठाउनु त। त्यसले त समस्या समाधान गर्ने, त्यो हो स्वयंसेवक शिक्षक। यो त होइन, यो त महिनाको 24,000 देखि 30,000सम्म दिने गरेर ल्याउने स्वयंसेवक शिक्षक हो। जहाँ यस्तो कार्यकर्ता पोस्ने खालको शिक्षक नेपालको सन्त भर्खरै तपाईँको अस्थायी शिक्षकको समस्या समाधान भएको छ। कति थरी शिक्षक राख्ने? अब त यो त अति भयो। त्यसैले यो बुँदा चाहिँ उहाँहरूले खारेज गर्नुपर्छ र शिक्षक सेवा आयोगबाट विज्ञापन गरेर मात्रै शिक्षक भर्ना गर्ने प्रक्रिया तत्काल सञ्चालन हुनुपर्छ भन्ने मेरो तपाईँलाई। व्यवस्थासँग सिस्टमसँग जोडिएको कुरा भयो। तर विद्यार्थीलाई आजको दिनमा बन्दाबन्दीमा घरमा थुनिएका विद्यार्थीहरूलाई पढाउने वातावरण जुन अहिले सरकारले निर्देशिकामा सार्वजनिक गरेको कुरा व्यावहारिक छैन भनेर भन्दै गर्दा व्यावहारिक कुरा चाहिँ के हो त सर? हामीले के गर्नु पर्यो? हामीले आजभन्दा
10 वर्ष अगाडिदेखि नेपाल सरकारले के भन्दै आयो भन्दाखेरि स्कुल जोनिङ गर। स्कुल जोनिङ भनेको एउटा कम्युनिटी त्यो स्कुल जोनभित्र पर्छ, त्यो कम्युनिटीभित्र बस्ने बालबालिकालाई त्यही कम्युनिटीभित्र पढ्न पर्ने व्यवस्था गर। अनिवार्य रूपमा यदि उनीहरू त्योभन्दा बाहिर गएर तपाईँको कम्युनिटीको विद्यार्थी मेरो कम्युनिटी आएर पढ्छ भने त्यसले 3 गुणा बढी पैसा तिर्नुपर्ने बनाऊ। अमेरिकाको स्कुल डिस्ट्रिक्ट हेर्नुहोस्, बेलायतको हेर्नुहोस्, विकास अस्ट्रेलियाको हेर्नुहोस्, हामी संसारभरि छौँ। त्यसैले स्कुल जोनिङको कन्सेप्ट ल्याइदियो भने त्यहाँभित्र के हुन्थ्यो भने सार्वजनिक विद्यालय पनि सस्टेन गर्थ्यो। त्यो विद्यार्थीहरू त्यस समुदायभित्र पढ्नु पर्ने भएर हाम्रो तपाईँको बुढानीकण्ठको विद्यार्थी धापाखेल पढ्ने, धापाखेलको विद्यार्थी तपाईँको धुलीखेल गएर पढ्ने, अनि अहिले चाहिँ तपाईँको भर्ना गर्ने बेलामा विद्यार्थी छैन, पढाउने बेलामा विद्यार्थी छैन, तपाईँको विद्यार्थी कुन जिल्लामा छ के पनि छैन भाइ। यसरी त तपाईँको त भद्र गर्नुभयो। त्यसैले अब यो झन् पोस्ट कोभिड सिचुएसनमा त हामीले के गर्नु पर्यो भने सोसल डिस्टेन्सिङ पनि कायम गर्न सक्ने स्कुल जोनिङ कन्सेप्टले हो। कम्युनिटीमा सानो सानो समूहमा राखेर त्यहाँ जो शिक्षक एभाइलेबल हुन्छ त्यसलाई त्यही पढाउने व्यवस्था गरिदेऊ, ताकि विद्यार्थीको पढाइ तपाईँको चाहिँ बन्द हुँदैन। जुन जिल्ला अहिले तपाईँको चाहिँ यो तपाईँको चाहिँ कोभिडको सङ्क्रमणबाट मुक्त त छ नि, अहिलेसम्म 52 जिल्ला भने 25 जिल्ला त मुक्त छ नि। त्यो 25 जिल्लामा त हामी यस्तो कम्युनिटीमा त तपाईँ सोसल डिस्टेन्सिङ राखेर अहिले नै कक्षा सञ्चालन गर्न सक्ने अवस्थामा छौँ नि। तर त्यसो भन्दै गर्दा भोलि तपाईँको फेरि कोरियाको जस्तो भयो भने फेरि स्कुल बन्द गर्नुपर्ने अवस्था आउँछ। त्यस कारण चाहिँ तपाईँको अहिले तत्काल हामीले एड्रेस गर्नुपर्ने भनेको ती विद्यार्थीहरूलाई उनीहरूको घरमा मोबाइल टिचर पठाएर सोसल डिस्टेन्सिङ राखेर हुन्छ कि ती विद्यार्थीलाई सानो सानो समूहमा राखेर पढाएर हुन्छ कि होम स्कुलिङको कन्सेप्टमा गएर सक्षम। जस्तो मैले मेरो नातिलाई मै पढाउन सक्छु भने सरकारले मलाई दियोस् न, मैले पढाएकोलाई मान्यता दिने हिसाबले दियोस्, मेरो घरमा मेरो नातिलाई मै पढाउँछु। होम स्कुलिङ कन्सेप्ट पनि छ नि संसारभरि। त्यस्तो कन्सेप्टमा जानुपर्छ। अब ठुलो स्कुलको कन्सेप्ट अहिले तत्कालै जान सक्ने अवस्था छैन, हामी स्मल स्कुल कन्सेप्टमा जानुपर्ने अवस्था छ। अब केही गरी हामी स्कुल खोल्ने अवस्था आइहाल्यो भने पनि तपाईँको सबै विद्यार्थी 7 दिन 6 दिन स्कुल आउन सक्ने अवस्था हुन्न। विद्यालय पनि तपाईँको सिफ्टमा चलाउनु पर्ने अवस्था आउँछ र तपाईँको चाहिँ कुनै क्लासको विद्यार्थीलाई कुनै दिन, कुनै क्लासको विद्यार्थीलाई कुनै दिन पढाउनु पर्ने अवस्था आउँछ। तर त्यो अवस्था तपाईँले भने जस्तो असार 1 गते नै आउँदैन। यसमा हामीले धेरै कुरो चिन्तन गर्नुपर्छ र त्यो विद्यार्थीलाई एड्रेस गर्ने गरेर तपाईँको अहिलेको कार्यक्रम सञ्चालन गर्ने भनेको टेक्स्ट बुकमा आधारित नभइकन विद्यार्थीको लर्निङमा आधारित, हामी टेलिभिजनबाट दिए पनि लर्निङमा आधारित देऊ, रेडियोबाट दिए पनि लर्निङमा आधारित देऊ, अनलाइनबाट दिए लर्निङमा आधारित देऊ। तर अहिले नै टेक्स्ट बुक पढाउने हतार नगर। टेक्स्ट बुक पढाउने हतार गर्दाखेरि विद्यार्थीको फेरि यो तपाईँको चाहिँ विभाजन बढ्छ र यसले चाहिँ फाइदाभन्दा बढी बेफाइदा गर्छ। केही समय पर्ख र हेरेको सिद्धान्तमा हामी सरकार यो भयो पढ्ने र पढाउने कुरा। तर पढिसके पछाडि र पढाइसके पछाडि त मूल्याङ्कन गर्नु पर्यो। हामी हिजोको दिनमा पढाएको अथवा अघिल्लो वर्षमा पढाएको पनि मूल्याङ्कन गर्न सकिराखेको छैनौँ। एससी भएको छैन, 11-12 को परीक्षा भएको छैन, विश्वविद्यालयका परीक्षाहरू रोकिएका छन्। निर्देशिकाको 2 नम्बर बुँदामा भनिएको छ चालु शैक्षिक सत्रको आधारमा विद्यार्थीलाई गराउन सकिने अवस्थामा भएमा अघिल्लो शैक्षिक सत्रको आधारमा विवरण उपलब्ध गराउन सकिनेछ भनेको छ। यो भनेको परीक्षा नदिइकन मूल्याङ्कन गर्न सकिन्छ भने हो कि यो विवरण भने चाहिँ त्यो अघिल्लो विवरणसँग लिङ्क छ। त्यो विवरण भने विद्यार्थीको चाहिँ वासस्थान कहाँ हो, उसको चाहिँ सबै जुन तपाईँको एउटा डेटा हुन्छ नि, त्यो विद्यार्थीसँग रिलेटेड डेटाको सन्दर्भमा मात्रै हो। यो परीक्षाको सन्दर्भमा निर्देशिकाले बोलेको छैन, के पनि बोलेको छैन तपाईँको परीक्षा हेर्नुहोस्। अब हेर्नुहोस्, म फेरि शिक्षा मन्त्रालयलाई प्रश्न गरिरहेको छु। अहिले यो हाम्रो चैत 11 गते पछि मैले यो प्रश्न गरेकै छु। बेलायतको तपाईँको ए लेभलले परीक्षा रद्द गरेर आन्तरिक परीक्षाको आधारमा विद्यार्थीलाई ग्रेडिङ गर्न हुने होइन। सिङ्गापुर बेस्ड आइबी त्यसले चाहिँ विद्यार्थीको आन्तरिक मूल्याङ्कनको आधारमा ग्रेडिङ गरेर माथि लान हुने र त्यो ए लेभल र आइबी भनेको 12 कक्षा सरको पढाइ हो जसको उत्पादन विश्वविद्यालयमा खपत हुन्छ र तिनीहरूले गरेको निर्णयलाई संसारका ठुल्ठुला विश्वविद्यालय हुन्छ भनेर एक्सेप्ट गरिसकेको अवस्थामा नेपालमा के त्यस्तो अप्ठ्यारो पर्यो कि एसई भनेको त झन् तपाईँको हामी कहाँ 10 क्लास हो, त्यसलाई चाहिँ आन्तरिक परीक्षाको आधारमा किन नलाने? विद्यालयकै परीक्षा हो त्यो चाहिँ अहिले प्रादेशिक परीक्षा भनेर उसमा ऐनमा लेख्दा हुनाले नेपाल सरकारले गाह्रो भएको होला। तर ऐनमा लेखे पनि संसद बस्या छ, संसदबाट तपाईँको पास गरेर अहिले नै तपाईँको एसईको परीक्षा रद्द गर्न सकिन्छ र उनीहरूलाई 11 क्लासमा प्रमोसन गर्न सकिन्छ। त्यो विद्यालय माध्यमिक हामी 12 पुर्याएको छौँ। हामीसँग विद्यालयको जम्मा 2टा तह हो, आधारभूत र माध्यमिक। 8को अन्तमा तपाईँको स्थानीय सरकारले परीक्षा लिने हामी लिउनै भनौँला। 12को अन्तमा राष्ट्रिय परीक्षा हो, त्यसलाई कुनै व्यवस्था गरौँला। तर 10 र 11को परीक्षामा पनि विद्यार्थीलाई अझै राख्न पाइन्छ। 11को परीक्षा त कुनै पनि विधानमा छैन, कुनै पनि ऐनमा छैन। त्यसलाई पनि राष्ट्रिय परीक्षा लिने गरेर तपाईँको कक्षा 10को परीक्षामा 50 करोड रुपियाँ खर्च गर्ने, कक्षा 11को परीक्षामा 50 करोड रुपियाँ खर्च गर्ने, 1 अर्ब रुपियाँको परीक्षामा चाहिँ तपाईँको भएभरको तपाईँको चाहिँ त्यसमा
संलग्न हुनेहरूको चलखेल बढ्ने अनि परीक्षा गर्छु भनेर कसिएर अहिले विद्यार्थीको चाहिँ ज्यान ठुलो कि परीक्षा ठुलो? हाम्रो प्रश्न त्यो हो। पनि परीक्षा गर्नै पर्छ भनेर लाग्नेहरू जुन मानव स्रोत व्यवस्थापन गर्नु पर्यो, अरू स्रोत व्यवस्थापन गर्नु पर्यो, त्यो स्रोतकै जुन जुहोमा आफू चल्नका लागि चाहिँ परीक्षा गर्नुपर्छ भन्ने यसमा त ठुलो चलखेल हुँदो रहेछ। आर्थिक तपाईँको चाहिँ प्रभावमा चाहिँ परेर भनौँ कि अथवा त्यो आर्थिक कारणले गर्दाखेरि यो परीक्षा गरेरै छोड्छु, क्वेसन छापिसकेको छ, सेन्टर तोकिसकेको छ, तपाईँको केन्द्र अध्यक्ष नियुक्ति गरिसकेको छ भनेको भरमा विद्यार्थीको चाहिँ लाइफलाई नै तपाईँको चाहिँ धरौटी राखेर परीक्षा सञ्चालन गर्न मिल्छ? तपाईँलाई के लाग्छ यति लामो यात्रामा यो समयमा पनि परीक्षा लिनै पर्छ भनेर स्वयं मन्त्रालयले अडान लिनु आर्थिक चलखेलका लागि एउटा आर्थिक चलखेल हो, एउटा उहाँहरूको चाहिँ परम्परावादी सोच हो। शिक्षामा परम्परावादी सोच, जुन 3 घन्टे परीक्षा बाहेक अरू विद्यार्थीको मूल्याङ्कन के पनि होइन भन्ने उहाँहरूको जुन सोच छ नि, त्यो सोचबाट उहाँहरू माथि नउठेकै हो। त्यसकारण उहाँहरू त्यो सोचमा आउनुपर्छ। यसको अर्थ के हो भने उहाँहरूले आफूलाई मोडर्न एडुकेसन इभ्यालुएसनसँग अपडेट गराउन सक्नु भएको छैन। उहाँहरू त्यो 3 घन्टे परीक्षामा जहिले 3 घन्टे परीक्षा लिएपछि हुने, त्यहाँ प्रमाणीकरण गर्ने थुप्रै उपायहरू छन्। ती थुप्रै उपायहरूमध्ये अहिले नै पनि तपाईँ हेर्नुहोस्, फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्मको जहाँ त 10 क्लासमा विद्यार्थीले दिएकै छैन, त्यो टर्मिनल एक्जामिनेसनको परीक्षाको अङ्कलाई राष्ट्रिय परीक्षा बोर्डमा पठाएर ट्रान्सक्रिप्ट बनाएर इस्यु गर्दै भइहाल्यो नि। त्यो त तब विद्यार्थीकै उपलब्धि हो नि। त्यो त त्यसलाई त हामीले नमान्नुपर्ने कुरो छैन। अब तपाईँ कापी जाँच्नलाई शिक्षक चाहिने, क्वेसन बनाउन शिक्षक चाहिने, कक्षामा पढाउन शिक्षक चाहिने, अनि शिक्षकले विद्यालयमा गरेको चाहिँ मूल्याङ्कन परीक्षा लिनु, अनि शिक्षकले कक्षामा गरेको मूल्याङ्कनलाई चाहिँ नमान्ने पनि काहीँ तपाईँको राष्ट्रिय सिस्टम हुन्छ? बरु चाहिँ शिक्षकमा केही कमजोरी छ भने अनुगमन गर न, मोनिटर गर न, त्यसको लागि कुनै अङ्कुश लगाउनुपर्छ लगाउन, तर शिक्षकमाथि विश्वास गर। शिक्षकको इभ्यालुएसनलाई मान्यता दियो भने यो समस्या आजै समाधान हुन्छ। यहाँ विभिन्न माध्यमबाट विद्यार्थीलाई पढाउन सकिने भन्ने जुन शब्दावली प्रयोग गरिरहेको छ नि, यसमा त अब जुन भर्चुअल शिक्षा हामी पढाइयो भने पनि अब अभिभावकबाट पैसा असुल्नका लागि पो यसो गरिरह हो कि बाटो खोल्दै हो कि सरकारले, के हो यो? अब तपाईँले निजी विद्यालयतिर सङ्केत गर्नुभयो। निजी विद्यालयले त अहिले के गरिरहेछ तपाईँको भन्दाखेरि सबैले नगरे होलान्, तर हामी यही टोलमा हामीले देखाएका छौँ। ल तिमीलाई चाहिँ हामीले यो दिनको 2 घन्टा हामीले चाहिँ यो अनलाइनबाट पढाइरहेछौँ, मोबाइलबाट पढाइरहेछौँ, तिमीले यो महिनाको यति शुल्क, भर्ना शुल्क यति, वार्षिक शुल्क यति फलानु खातामा जम्मा गरेर हामीलाई प्रमाण पठाऊ, नभए तिम्रो बच्चाको चाहिँ भोलि हाम्रो स्कुलमा चाहिँ ग्यारेन्टी हुन्न है भन्नेसम्म चिठी आएका छन्। यो आफ्नो ठाउँमा छ। सँगसँगै अझै के पनि छ भन्दाखेरि बोली नफुटेको बच्चालाई अनलाइन क्लास हामी पढाइरहेका छौँ नि, त्यो कति वैज्ञानिक छ? त्यसैले भर्चुअलमा जानको लागि एउटा नेसनल स्ट्यान्डर्ड चाहिन्छ। भर्चुअल क्लास सञ्चालन गर्ने संसारभर नेसनल स्ट्यान्डर्ड हुन्छ। कति वर्षको उमेरको लागि कसरी जाने, के मेटेरियल लाने, त्यो मेटेरियलको चाहिँ तपाईँको चाहिँ प्रस्तुत गर्ने तरिका के हो, टिचरलाई तालिम के हो, होइन? अनि त्यसको त त्यो सबै कुरो व्यवस्था गरेर मात्रै भर्चुअल कक्षा सञ्चालन भएको छ विश्वभरि। हामीमा चाहिँ अहिले हतारो के छ भनेदेखि भर्चुअल कक्षा भने भरमा तपाईँको चाहिँ कि जुमबाट पढाउने, कि टिम्सबाट पढाउने, कि चाहिँ तपाईँको चाहिँ यो विद्यालयले चाहिँ मोबाइलबाट चाहिँ भाषण गर्ने, यो भर्चुअल कक्षाको चाहिँ अपभ्रंश हो। यस्तो अपभ्रंशले विद्यार्थीलाई फाइदाभन्दा बढी बेफाइदा हुन्छ। इङ्गेज गर्यो होला 2 घन्टा विद्यालयले मोबाइलमा, तर त्यो इङ्गेज गरेर त्यो विद्यार्थीले कति बुझ्यो, त्यसबाट उसले के सिक्यो भन्ने कुरोको इभ्यालुएसन खै कसले गर्ने? त्यहाँ त्यसरी सिस्टमभित्र मैले भने नि एउटा भर्चुअल एडुकेसनको एउटा स्ट्यान्डर्डको सिस्टम बनाउनुपर्छ। त्यहाँ प्लानिङदेखि लिएर इभ्यालुएसनसम्मको एउटा सिस्टम बनाउनुपर्छ र त्यसलाई आज जे भइरहेको छ यो वैज्ञानिक छैन, वैज्ञानिक छैन, त्यो हुनै सकेको छैन। त्यो तपाईँले एउटा कुरो गर्नुभएको छ, मैले एउटा कुरो गर्छु, कहीँ हेर्नु भने उहाँ म्याडमहरू नाचिरहनु भएको हुन्छ, त्यहाँ टिभीमा बच्चाहरूले खेलाइरहनु भएको हुन्छ, कहीँ तपाईँको चाहिँ पुरै क्लास पढाए जस्तो गरेर त्यहाँ बोर्डमा लेखेर पढाइरहेको छ। अब त्यो विद्यार्थीले के बुझ्ने थियो? 6-7 वर्षको विद्यार्थी, त्यो 8-9 वर्षको विद्यार्थीले, होइन? त्यस कारण उसलाई बुझ्ने किसिमले जबसम्म मैले बुझ्दिनँ नि मैले पढ्दिनँ नि त। पढाएको कुरो बुझेन भने के काम भयो? मैले बुझेकै छैन भने तपाईँले पढाएर त काम भएन, तपाईँले कोर्स सिद्ध्याएर भएर भएन नि। त्यस कारण योलाई वैज्ञानिक बनाउनु पर्छ। त्यसको लागि हामीलाई समय चाहिन्छ। अहिले नै तपाईँको अनलाइनमा जाने हतार गर्नु हुँदैन, अनलाइनमा जानै पर्छ मैले अघि नै भने, तर अहिले हतार गरेर यसबाट फाइदा लिने ठाउँमा झन् बेफाइदातिर जान सक्छ। एउटा प्लान गरौँ, प्लान एकाडेमिक कोर्सकै लागि हामी हतार एकाडेमिक कोर्सलाई हतार किनभने तपाईँको किनभने तपाईँलाई अर्को पनि उदाहरण दिन्छु। वैशाखमा
यो शैक्षिक सत्र सुरु हुन्थ्यो त्यो पनि वैशाखमा भर्ना गर्ने सिजन हुन्थ्यो वैशाखको लास्टतिर पढाइ सुरु हुन्थ्यो होइन अथवा कसैले सेकेन्ड विकबाट सुरु गर्थ्यो होला अब भर्खर तपाईँको जेठको आधा आधी भएको थियो 1 महिना पढाइ बिग्रेको अवस्था छ फेरि अर्को कुरो भनौँ तपाईँलाई अहिले विद्यालय शिक्षाको तपाईँको 2टा शैक्षिक सत्र छ 1 देखि 10 सम्म चाहिँ वैशाखमा सुरु हुनुपर्ने अनि 11 12 को चाहिँ साउनमा सुरु गर्नुपर्ने साउनै सुरु गर्नु नि त 1 देखि 12 सम्म अझ हामीसँग 2 महिना 3 महिना समय छैन त 11 12 को त अझै केही पनि बिग्रेकै छैन नि त्यसले हामी त्यो किन हतार गर्ने हामी त्यहाँ अत्तालिएका छौँ हामी परीक्षा भन्ने चिजले हलवडकाइरहेका छौँ त्यसैले अहिले के गर्नु पर्यो भने 10 कोले स्वतः 11 मा पढ्नु पर्ने 11 कोले स्वतः 12 को पढ्नु पर्ने 12 को लागि निर्णय गर्न हामीसँग अझै समय छ हामी निर्णय गरौँला त्यसो हुनाले तपाईँको चाहिँ यिनीहरूको पठन पाठन यसै सुरु गर्ने भनेर निर्देशिकामा आउनु पर्थ्यो हामीले आशा गरेको थियो तर शिक्षा मन्त्रीजीको चाहिँ तपाईँको चाहिँ हिजोको विज्ञप्तिले के भन्यो भने परीक्षाको सन्दर्भमा चाहिँ क्याबिनेटले निर्णय गर्छ अनि मात्रै म भन्नुला भन्नुभयो क्याबिनेटको लाइन त उहाँ नै भने उहाँले भन्दै हुन्थ्यो नि त म यसरी लाँदैछु भनेर त्यो पनि आएको छैन लघुतावास कि के होइन के देखियो भन्दाखेरि शिक्षा मन्त्रालयको निर्णय गर्नमा स्वायत्त छैन भने देखायो त त्यसले त त्यसो भए अब यही कुरासँग के कुरा जोडिन्छ भने बजेट आउँछ संविधानको प्रावधानभन्दा बाहिर गएर आउँछ मन्त्रीले जवाफ दिनुहुन्छ यो मेरो कार्यक्रम नै होइन मेरो योजना होइन भनेर भन्नुहुन्छ केही निजी व्यापारीहरूका लागि पोस्नका लागि बजेट आउँछ अथवा नीति तथा कार्यक्रम आउँछ जब सङ्कटको समय आउँछ तब तोते बोली नफुटेको बच्चालाई जुन अनलाइन क्लास पढाउन सुरु गरिन्छ सङ्कट आउँछ प्राविधिक जुन हाम्रा कलेजहरू छन् अथवा जुन अस्पतालहरू छन् उनीहरूले उपचार गर्न मान्दैनन् भनिसके पछाडि हाम्रो विकासको साझेदार निजी क्षेत्र बनिरहेको छ र बन्न सक्छ तपाईँले यो ठुलो गभर्नेन्सको क्वेसन ल्याउनु भयो हाम्रो देशलाई कसले गभर्न गरेछ यो त म्याक्रो भयो माइक्रोमा शिक्षाको हेर्ने भने हाम्रो शिक्षा मन्त्रालयलाई कसले गभर्न गरेछ भन्दाखेरि यस्तै तपाईँको चाहिँ पेटी इन्ट्रेस्ट भएका पकेटमा भएका मान्छेहरूले गभर्न गरेछ भने त प्रश्न भयो नि होइन त्यसैले तपाईँले चाहिँ कति दिन सरकार खल्तीमा बोकेर हिँड्ने सर एक्ज्याक्टली तपाईँ के छ भने अहिलेसम्म तपाईँको चाहिँ शिक्षा मन्त्रालयले जारी गरेको निर्देशन शिक्षा विभाग थियो पहिला अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र त्यसले जारी गरेको निर्देशिका होइन तपाईँको सार्वजनिक विद्यालयभन्दा बाहेक अरू विद्यालय कति मानेका छन् त हामीलाई भन्नुहोस् न छैन नि भनेपछि यहाँ के छ भनेदेखि यो हलो अड्काउने काम त्यही समूहले गरिरहेको छ त्यो समूहबाट हाम्रो मन्त्रीजीहरू बाहिर निस्कन सक्नु भएको छैन के गरेर निकाल्ने होला त अब त्यसको लागि के गर्नुपर्छ भने मन्त्रीहरूकै पनि तपाईँको चाहिँ यो चाहिँ कार्य तपाईँको दक्षता चेक गर्नको लागि कार्य सम्पादन करार गर्नु पर्यो प्रधानमन्त्रीले त गर्नुभएको हो क्यार एकचोटि कार्य सम्पादनको त्यो पनि दोती लाग्यो त्यसैले कार्य सम्पादन करार गरेर येल्लो जोन र रेड जोन छुट्याउनु भएको थियो त्यसलाई बढी प्राथमिकता दिएर देश हाँक्ने नेताले देश विकासको लागि सम्पूर्ण मन्त्रालयलाई स्पिडमा हिँड्ने खालको काम गराउनु त पर्यो नि होइन एउटा मन्त्रालय एकातिर फर्क्यो अर्को मन्त्रालय अर्कोतिर फर्क्यो भने सरकारले लिएको तपाईँको चाहिँ गोरेटो बाटो त कहिले पनि तपाईँको चाहिँ प्रश्न हुँदैन त्यो त त्यहाँ जानै सक्दैन त्यसैले मन्त्रीहरू छनौट गर्दाखेरि नै यसरी छनौट गर्नु पर्यो कि ती काममा व्यस्त हुनु हाम्रो त 15 योजना त अलपत्र पर्सेन्ट नभए 15 योजनामा त सबै मन्त्रालय मिलेर ड्राइभ दिए पो 15 योजना सक्सेस हुन्छ र देशको आर्थिक उन्नतिमाथि जान्छ त त्यसैले त्यो 15 योजनालाई फोकस गरेर हाम्रा मन्त्रीहरूको छनौट त्यही अनुसार हुनु पर्यो मन्त्रीहरूलाई काम गराउन सक्ने क्षमता प्रधानमन्त्रीमा पनि हुनु पर्यो परेन त्यस कारण चाहिँ हाम्रो देशको यो सिस्टम प्रणालीलाई नै तपाईँको यो गभर्नेन्स प्रणाली जुन भने यसलाई शासन गर्ने प्रणाली सबै क्षेत्रमा माझ्न जरुरी छ यसलाई चाहिँ माझ्नु जरुरी छ यो हतार भइसक्यो हामी पछि परिसक्यौँ होइन त्यस कारण यसलाई अगाडि बढाउँ यो बुद्धि पलाओस् हाम्रो सरकारमा बस्नेहरूको मन्त्रालयमा बस्नेहरूको हामीले त सधैँ राम्रोको लागि भन्यो हामी कसैको चाहिँ तपाईँको आलोचना मात्रै पनि गरेका छैनौँ आलोचना गरे पनि हामीले चाहिँ फ्याक्ट बेस्ड आलोचना गर्छौँ हामी तथ्यगत आलोचना गर्छौँ हामी त्यसै आलोचना गर्दैनौँ यतिका एभिडेन्स भइसकेपछि पनि हामीले चेतेनौँ भने नेपालको विकास कहिले हुन्छ सर यहाँ स्वदेशमा रहेका विद्यार्थीको मात्र सवाल छैन हामी कहाँबाट त धेरै ठुलो सङ्ख्यामा अझै भारतमा त कति छ त्यो ठ्याक्कै थाहा भएकै कुरा छैन बाहिरको कुरा पनि हामीसँग ठ्याक्कै यति भन्ने तथ्याङ्क छैन यद्यपि अनुमानित रूपमा भारतसहित 1 लाखभन्दा बढी विद्यार्थी वैदेशिक शिक्षामा छन् प्रत्येक वर्ष उनीहरू अड्केर बसेका छन् कोही जान नपाएको अवस्था छ अब कतिपयको अब स्कुल कलेज बन्द हुने परिस्थिति छ अब त्यो पाटोमा चाहिँ के गर्ने होला अब हेर्नुहोस् यदि हामीले राम्रो व्यवस्था बनाउन सकेनौँ भने अहिले तपाईँको लेटर अफ इन्टेन्ट लिएर बस्ने विद्यार्थीहरू जुन वर्षमा करिब 70,000 बाहिर जान्छन् ती 70,000 विद्यार्थी त अहिले अड्केको अवस्था हो नि अघिल्लै कति अड्केको थियो अहिलेको 70,000 अड्केपछि झन्डै 1.5 लाख विद्यार्थी पुगिसके त्यो 1.5 लाख विद्यार्थी त अब उनको पढ्ने भनेको ठाउँ त नेपाल हो नि यदि हामीले हाम्रो उच्च शिक्षालाई होइन
उनीहरू जाने जुन गन्तव्य देशको जस्तै स्तरीय शिक्षा बनाउन सकेनौँ भने ती विद्यार्थी के खोज्छन् त भोलि भन्दाखेरि अनि अरू विश्वविद्यालयहरूको बाहिरी विश्वविद्यालयहरूको अनलाइन शिक्षा खोजेर यहाँ बसेर पढ्छन् र उताको सर्टिफिकेट लिएर बस्छन्। हेर्नुहोस् त हामीलाई लाज मान्नु अवस्था हुन्छ कि हुँदैन? त्यसको तयारीमा त छैनौँ। भन्नलाई के भन्ने हो नीति तथा कार्यक्रममा हाम्रो देशमा नयाँ नयाँ टेक्नोलोजिकल विषयहरू पढाइ हुने तपाईँको रक इन्जिनियरिङदेखि लिएर आर्टिफिसियल इन्टेलिजेन्समा पढाउने नीति तथा कार्यक्रममा आयो। तर बजेटमा बजेटमा के आयो थाहा भन्नुभयो? चालु आर्थिक वर्षको भन्दा उच्च शिक्षामा चालु आर्थिक वर्षमा 17 अर्ब 64 करोड थियो उच्च शिक्षालाई। अब आगामी आर्थिक वर्षलाई त्यो 21 करोड घटाएर 17 अर्ब 43 करोडमा ल्याएको अवस्था छ। भनेपछि हामी नारामा ठुल्ठुलो नारा दिने, तपाईँको लगानीमा कम गर्ने, अनि विद्यार्थीलाई गुणस्तरीय शिक्षा चाहिँ नेपालमै पाइन्छ भनेर कतिन्जेल हामीले बोलेर राख्ने हो? रटान कन्जेल गरिराख्ने हो। त्यसकारण चाहिँ हामीले लगानी गर्नुपर्छ शिक्षामा। त्यसैले 20% पुर्याउनुपर्छ भनेकै हो, नत्र गुणस्तरीय हुँदैन भनेकै हो। यसतर्फ सबैको ध्यान जानु जरुरी छ। किनभने जुन देशमा सार्वजनिक शिक्षा कमजोर हुन्छ त्यो देशको आर्थिक उन्नति हुँदैन भन्ने कुरा त UNDP को मानव विकास सूचकाङ्क हेरे पुग्छ। अहिलेको यो परिस्थितिमा मनोवैज्ञानिक रूपमा अभिभावक पनि बालबालिका पनि त्रसित भएको अवस्थामा अब आफ्नो बालबच्चाको भविष्यका लागि चाहिँ अभिभावकले के गरिदिनु पर्यो त? अभिभावक अब पढे लेखेका अभिभावकहरू थुप्रै हुनुहुन्छ। उहाँहरूले खास गरिकन आफ्नो बालबालिकाहरूलाई घरमा एउटा रुटिन बेस कार्यक्रम लगाउनुपर्छ है। अब बालबालिकालाई सँगै राख्ने अनि त्यो कोभिडको समाचार हेर्दै भने त बालबालिका मानसिक स्वास्थ्य त बिग्रन्छ। त्यसैले एउटा रुटिन बेस्ड कार्यक्रम लगाउनुपर्छ। उहाँहरूले रुटिन बेस्ड कार्यक्रम लगाउने भने कस्तो भनेदेखि घर सिकाउनु, घरको साइकोलोजी, घरको सोसियोलोजी, घरको इकोनोमिक्स पढाउनु पर्यो नि, होइन? घरको व्यवस्थापन शिक्षा र व्यावहारिक शिक्षा सिक्न सकिरहेका थिएन हाम्रा विद्यालयले। यो त अहिले त सही समय पनि त रहेछ नि। एसीमा A+ ल्याउने, फित्ता बाँध्न नजाने, टाई लाउन नजाने त हाम्रो विद्यार्थी छन् नि त, होइन? त्यसैले मैले चाहिँ 2 लाइन कविता भन्ने गर्थेँ क्या तपाईँको उसमा यो कार्यक्रमहरूमा। स्वास्थ्यमा त 80 अङ्क ल्याइ भन्थ्यो, तर हात धोएर खान कहिले जानेन। सामाजिकमा त झन् 90 अङ्क, घरमा आएको पाहुनालाई नमस्ते गर भन्दा नि मानेन। यो हो नि त व्यावहारिक शिक्षा सिकाउनु पर्यो। त्यो व्यावहारिक शिक्षा सिकाउने जिम्मेवारी अभिभावक हो। त्यसैले हामीले अहिले सही समय पनि आएको छ, होइन? आफूसँगै खेतमा लैजाउँ, आफूसँगै बारीमा लैजाउँ, आफूसँगै भान्सामा लैजाउँ, होइन? आफूसँगै तपाईँको कथा सुनौँ, अब बसेर कथा सुनौँ, विद्यार्थीलाई खाना पकाउन लगाउँ, आफूले त्यसलाई प्रमोट गरौँ, होइन? विद्यार्थीलाई नै तपाईँको घरको काम गराउन लगाउँ, सिकाउँ, सरसफाइ गर्न लगाउँ। त्यसले विद्यार्थीमा एउटा ठुलो तपाईँको चाहिँ लर्निङ गराउँछ र स्कुल खोल्ने बित्तिकै, कलेज खोल्ने बित्तिकै यो लर्निङले उनीहरूलाई त्यहाँ पनि सपोर्ट गर्छ। खास यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति म आभार व्यक्त गर्छु। मेरो विचारलाई यहाँको चाहिँ यो हिमालय टेलिभिजन मार्फत दर्शकमाझ पुर्याउने जुन तपाईँले एउटा पहल गर्नु, त्यसको लागि म आभारी छु। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो शिक्षाविद डाक्टर मनप्रसाद वाग्ली। उहाँसँग शिक्षासँग जोडिएका पछिल्ला घटनाक्रमहरूसँग मूलतः केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।